सबैजनालाई फेरि पनि येशुकृष्टको नाममा जय मसीह। आउनुहोस् हामी परमेश्वरको जीवित वचन उत्पत्तिको पुस्तकमा पुगेका छौँ। हामीले गत हप्ता 6 अध्यायमा हेरेका थियौँ। आज हामी 7 अध्याय हेर्नेछौँ। 7 अध्यायमा हामीसँग जम्मा जम्मी गरेर 24 पदहरू छन्। हामी यसलाई 4 भाग लगाएर हामी हेर्नेछौँ। उत्पत्तिको पुस्तक 7 अध्यायको 1-24 हामी पुरै हेर्छौँ भने परमेश्वरले नोहालाई जल प्रलयबाट बचाउनु भयो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। त्यसको हामी पहिलोमा हेर्नेछौँ, परमेश्वरले नोहालाई के गर्नुपर्छ भन्नुभयो र जे गर्नुपर्छ भन्नुभयो त्यो सबै नोहाले गरे, आज्ञाकारी भए भन्ने कुरा हामी 7 अध्यायको 1-5 हामी हेर्नेछौँ। दोस्रोमा हामी हेर्नेछौँ जल प्रलयको सुरुवात, 7 अध्यायको 6-16। त्यसोमा हामी हेर्नेछौँ जल प्रलयको समयमा नोहा चाहिँ जहाजभित्र रहेका थिए भन्ने कुरा हामी 7 अध्यायको 17-23 हामी हेर्नेछौँ, जहाँनिर जल प्रलयको वृत्तान्त हामी थाहा गर्न सक्छौँ। चौथोमा हामी हेर्नेछौँ अन्तिममा 150 दिनसम्म के भयो त यो जल प्रलय भइ नै रह्यो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ, हटेनन् भन्ने कुरा हामी चौथोमा हामी हेर्नेछौँ। हामीले 6 अध्यायमा हेरिसकेका थियौँ परमेश्वरले जल प्रलय किन ल्याउनु भयो, अनि आज हामी यहाँ हेर्दैछौँ जल प्रलयमा मानिसहरूको आफ्नो विचार र धारणाको बारेमा हामी हेर्नेछौँ। कतिजनाले भन्छ कृपा पायो, कतिजनाले भन्छ जहाजमा मानिसहरू जीवित रहेका थिए, कतिले भन्छन् महाविपत्ति हो, महाप्रकोप हो, अनि यो चाहिँ एकदम के त महाविनाशकारी हो भन्ने कुराहरू पनि गरेका हामी थाहा गर्न सक्छौँ। अनि हामीले समग्र रूपमा हामीले हेर्छौँ भने जल प्रलय चाहिँ मानिसको दुष्टताले गर्दा, पापले गर्दा, परमेश्वरलाई महिमा दिनुपर्ने कुरामा नदिएको कारणले गर्दा, परमेश्वरलाई नचिनेको कारणले गर्दा, सबै मानिस दुष्टता बढेको कारणले गर्दा जल प्रलय परमेश्वरले गर्नुभयो, किनभने परमेश्वरले तिनीहरूको न्याय गर्नै पर्ने थियो भन्ने कुरा हामीले 6 अध्यायमा हेरिसकेका छौँ। आज हामी 7 अध्यायमा हामी हेर्नेछौँ 1-24 सुरुमा कसैले 7 अध्यायको 1-5 पढिदिनु हुन म तपाईँलाई विनम्र अनुरोध गर्न चाहन्छु। तर तेरो सबै जहाज जहाज जहाजभित्र जा आओ, किनभने यस पुस्तामा मेरो सामु तलाई मैले धर्मी देखेको छु। सबै जात वा शुद्ध पशुहरूमध्येका 7 जोडी अर्थात् भाले र पोथी र जुन जुन शुद्ध छैन तिनीहरूमध्येका 2 अर्थात् भाले र पोथी र पन्छीहरूमध्येका पनि 7 जोडी अर्थात् भाले र पोथी समस्त पृथ्वीमा तिनीहरूका जातिहरूलाई जीवित राख्न तिनीहरूलाई तैले ल्याउनु। अबको 7 दिनमा म पृथ्वीमा 40 दिन र 40 रात पानी बर्साउनेछु। जति प्राणीलाई मैले बनाएको छु ती सबैलाई पृथ्वीबाट नाश गर्नेछु। तब परमप्रभुले तिनलाई हुकुम गर्नुभएको म जिम्नोआले सबै गरे। हामीले 7 अध्यायको 1-5 हेर्छौँ भने परमेश्वरले नोहालाई यस्तो यस्तो गर भन्नुभएको थियो, नोहाले त्यही अनुसार गरे, नोहाले आज्ञाकारी जनाए भन्ने कुरा हामी देख्न सक्छौँ। हामीले 7 अध्यायको 1 हेर्छौँ भने भन्दछ यहाँनिर तब परमप्रभुले नोहालाई भन्नुभयो त र तेरा सबै जान जहाजभित्र जाओ, किनभने यस पुस्तामा मेरो सामु तलाई मैले धर्मी देखेको छु भनेर उहाँले भन्नुहुन्छ। अब धेरैले यहाँनिर के यकिन गर्न सक्छ भन्दा नोहाले आज्ञा जनाए, नोहाले भने माने, नोहा राम्रो मानिस थियो, नोहा असल मानिस थियो, त्यही कारण गर्दा परमेश्वरले नोहालाई र नोहाको परिवारलाई बचाउनु भयो भनेर भन्छन् होला। त्यो कुरा त के हो, गलत हो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। हो, यो कुरा सत्य हो, नोहाले परमेश्वरमा पहिला विश्वास गरे, पछि आज्ञाकारी भए। अनि परमेश्वरले आज तपाईँ र मेरो जीवनमा पनि पहिला हामीले विश्वास गरेको चाहनुहुन्छ, अनि दोस्रोमा विश्वासलाई चाहिँ हामीले आज्ञामा परिणत गरेको उहाँ चाहनुहुन्छ भन्ने कुरा हामीले सिक्नुपर्छ। अनि यहाँनिर धर्मी भन्ने शब्द भनेको छ, नोहाले राम्रो काम गरेर धर्मी भएको होइन, नोहाले असल काम गरेर धर्मी भएको होइन, नोहाले परमेश्वरले भनेको मानेर धर्मी भएको होइन, नोहाले क्रिस्टलाई विश्वास गरेर धर्मी भएको। आमेन। अनि हामीले बुझ्न सक्छौँ नोहा सिद्ध मानिस होइन, नोहा असिद्ध मानिस हो,
तर क्रिसलाई विश्वास गरेको कारणले गर्दा क्रिसलाई तपाईँ मेरो प्रभु, तपाईँ मेरो मुक्तिदाता, तपाईँ नै मेरो राजा, म तपाईँ बिना केही पनि गर्न सक्दिनँ, मेरो पाप मेरो अधर्मलाई क्षमा गर्नुहोस् भनेर मानेको कारणले गर्दा क्रिसको धार्मिकताले अब नोआलाई ढाकिदिएको छ। क्रिसको रगतले अब नोआको जीवनलाई के गरेको छ? ढाकिदिएको छ। त्यही कारणले गर्दा अब यहाँ नोआ धर्मी भएको छ। आज तपाईँ र म धर्मी हुन चाहन्छौँ भने मात्र हामीले विश्वास गर्नु पर्यो, मात्र हामीले क्रिसमाथि त्यो विश्वास गर्नु पर्यो, र क्रिसले भनेको जस्तो गरी हामी गर्छौँ भने हामी के हुन्छौँ? धर्मी पनि हुन्छौँ अनि हामी बचाइन पनि सक्छौँ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। हामी यहाँनिर हेर्छौँ भने भन्दछ एक पदमा, त्यहाँ धर्मी भन्ने शब्द छ, राम्रो काम असल काम गरेर धर्मी भएको होइन, क्रिसलाई विश्वास गरेको कारणले गर्दा धर्मी भएको हो, क्रिसलाई मानिलिएको कारणले गर्दा, क्रिसलाई स्वीकार गरेको कारणले गर्दा, क्रिसलाई तपाईँ नै योग्यको हुनुहुन्छ, म त अयोग्य हुँ, म त केही पनि गर्न सक्दिनँ, म त 100% सिद्ध छैन, म पापी हुँ, म अधर्मी हुँ, म केही पनि गर्न सक्दिनँ, तपाईँले जे भन्नुहुन्छ त्यो कुरालाई म 100% विश्वास गर्नेछु भनेको कारणले गर्दा नोआ धर्मी ठरिए भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अब यहाँ हामी देख्न सक्छौँ नोआ सिद्ध थिएन, नोआले परमेश्वरलाई विश्वास गरे अनि नोआले परमेश्वरमा आज्ञाकारी जनाए अनि यो कुराले नोआ धर्मी व्यक्ति थियो भनेको हामी थाहा गर्न सक्छौँ। आज तपाईँ र म पनि धर्मी हुन मन लाग्छ, आज तपाईँ र म पनि बचाएन हामीलाई मन लाग्छ भने हामीले गर्नुपर्ने कुरा पहिलो विश्वास हो, दोस्रो विश्वासलाई चाहिँ हामीले आज्ञाकारितामा ढाल्नु पर्यो। अब्राहमले पनि परमेश्वरलाई पहिलो विश्वास गर्यो अनि दोस्रो आज्ञाकारितामा लागे, मोरियाको डाँडामा इसाकलाई बलि गर्न लाँदा फेरि अब्राहमले परमेश्वरलाई प्रश्न सोध्ने आँट गरेन, विश्वास गरे, दोस्रो विश्वासलाई काममा परिणत गरिदिए भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। याकुबले भन्छ विश्वास बिनाको काम चाहिँ मरेतुल्य हुन्छ। हामी मुक्ति पाएका जाति, हामी पवित्र जाति, हामी राजकीय पुजारी गिरी, हामी परमेश्वरलाई चिनेका मानिसले हामीले पहिलो विश्वास गर्छौँ अनि मात्र काम गर्छौँ। हामीले काम गरेर विश्वास कहिले पनि गर्दैनौँ, हामीले पहिला विश्वास गर्नुपर्छ अनि विश्वास अनुसारको हामी काम गर्छौँ, किनभने हामी मुक्ति पाएका हौँ। मुक्ति पाएका मानिसले काम गर्नुपर्छ, मुक्ति पाएको मानिसले देखाउनुपर्छ अरूलाई आफ्नो गवाही र साक्षी क्रिसमा सुरक्षित छ भन्ने कुरा देखाउनुपर्छ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। त्यही भएर यहाँ भन्दछ तब परमप्रभुले नोआलाई भन्नुभयो तर तेरा सबै जहान जहाजभित्र जाओ, नोआ लगायत यहाँ 7 जाओ भन्ने हुन्छ, जम्मा गरेर 8 बाँचे भनेर बाइबलले ठोका साथ भनेको कुरा हामी थाहा गर्न सक्छौँ। सबै जहान जहाजभित्र जाओ भन्नुहुन्छ, किनभने यस पुस्तामा मेरो सामु तँलाई मैले धर्मी देखेको छु, तेरो असल कार्यले तेरो राम्रो कुराले होइन कि तैँले मलाई विश्वास गरिस्, तैँले मैले भनेको कुरालाई मानिस, मैले सबै कुरा देखेँ। अब यो पुस्ता सबै दुष्ट छ, हनोकपछिको यो पुस्ता सबै दुष्ट छ, यिनीहरू कसैले मलाई खोजेनन्, कसैले मलाई कहाँ छ के छ भनेर मतलब गरेनन्, तर तैँले यो अन्धकारको बिचमा खोजेको कारणले गर्दा, तैँले मलाई पछ्याएको कारणले गर्दा, तैँले मलाई विश्वास गरेको कारणले गर्दा, तैँले मैले भनेको कुरा मानेको कारणले गर्दा म तँलाई अब धर्मी ठहराउने छु, म अब तँलाई बचाउने छु, तेरो विश्वासको खातिर तेरो परिवार पनि बाँच्ने छ भनेर प्रभु येशूले भन्नुभएको हामी थाहा गर्न सक्छौँ। हामीले गत हप्ता पनि यही कुरालाई जोड दिइरहेको थियो, तपाईँ र मेरो विश्वासले आज हाम्रो परिवार बाँच्ने छ, आज तपाईँ र मेरो आज्ञाकारिताले आज हाम्रो परिवार चाहिँ क्रिसमा बचाइनेछ भन्ने कुरा हामी देख्न सक्छौँ। प्रभुले कहिले पनि तपाईँ मेरो धन माग्नु भएन, तपाईँ र मेरो सम्मान माग्नु भएन, प्रभुले जहिले पनि आज्ञाकारिता माग्नु भयो, दया पनि माग्नु भएन, बलिदान पनि माग्नु भएन, उहाँले के माग्नुभयो? जहिले पनि आज्ञाकारिता माग्नुभयो। आज तपाईँ र म आज्ञाकारिता भएका छौँ भने येशूले साँच्चै तपाईँ र मलाई त्यो इनाम दिनुहुनेछ जसरी अब्राहमलाई उहाँले दिनुभयो। अब्राहमलाई परमेश्वरले आफ्नो छोराको साटो कोरेले जाइदिनु भयो अनि अब्राहमले विश्वास गरे, साँच्चै मेरो छोरा मारियो भने पनि, गाडियो भने पनि, फेरि क्रिस जस्तै गरी तेस्रो दिनमा जीवित भएर आउनेछ भन्ने विश्वास अब्राहमले गरेको थियो। आज त्यो विश्वास तपाईँ र मैले पनि गर्नुपर्छ भन्ने कुरा हामी सिक्न सक्छौँ। 2 हेरौँ हामी, सबै जातका शुद्ध पशुहरूमध्ये 7 अर्थात् भाले र पोथी र जुन शुद्ध छैनन् तिनीहरूमध्येका 2 अर्थात् भाले र पोथी भनेर भनेको छ। अब यो परमेश्वरले किन यो भन्नुभयो भन्दाखेरि शुद्ध कुराले चाहिँ
क्रिस्टको बलिदानको प्रतिनिधित्व गरिरहेको छ अनि अशुद्ध कुराले चाहिँ यहाँ बलिदानको कुरालाई बताएको छैन है. अनि यो बलिदान हुनुपर्ने कुरा चाहिँ हामी मानव जातिले खान मिल्छ भन्ने कुरा तिब्रमा बारेमा बताउँदै हुनुहुन्थ्यो अनि अशुद्ध चाहिँ नखाऊ भनेर उहाँले भन्दै हुनुहुन्थ्यो विशेष गरी यहुदी जातिहरूलाई विशेष गरी त्यो समयका मानिसहरूलाई. अनि आज धेरैले प्रश्न गर्थ्यो दाई हामीले माछा मासु खान हुन्छ कि हुन्न हामीले मार्नु हुन्छ कि हुन्न भनेर प्रश्न गर्दै हुन्थ्यो. अनि उत्पत्ति सात अध्यायको दुई पदमा हामी थाहा गर्न सक्छौँ परमेश्वरले हामीलाई दिनुभएको छ आज्ञा दिन्छ खाऊ तिमीहरूकै लागि हो यिनीहरूलाई अधीन गर भनेर परमेश्वरले आदमलाई पहिले भनिसक्नु भएको थियो. अनि आदमले नै ती जनावरहरूको नाम पशु पक्षीको नाम ती माछाहरूको नाम सबैको नाम नामकरण गरिदिए भन्ने कुरा हामी थाहा गर्न सक्छौँ. अनि यहाँ भन्दछ शुद्ध कुराले बलिदानको कुरालाई जनाएको छ शुद्ध कुराले खान मिल्छ भन्ने कुरालाई बताएको छ यानि शुद्ध जनावरले बलिदानको कुरालाई बताएको छ यो चाहिँ खानको लागि के छ त राम्रो छ फाइदाजनक छ भन्ने कुरालाई बताएको छ. अनि अशुद्ध कुराले यहाँ चाहिँ बलिदानको लागि होइन यो चाहिँ खान पनि मिल्दैन है तिमीहरूले भनेर बताएको हामी थाहा गर्न सक्छौँ. अनि पछि मात्र परमेश्वरले के गर्नुभयो त नियम दिनुभयो कुन कुन कुरा खाने कुन कुन कुरा नखाने भनेर उहाँले नियम दिनुभयो भन्ने कुरा हामी लेवीको पुस्तक 11:1-47 थाहा गर्न सक्छौँ. लामो छ तपाईँहरूले आफै घरमा पढ्नुहोस्. परमेश्वरले यहाँनिर कडा नियम दिनुभएको छ यो कुरा खाऊ यो कुरा नखाऊ लेवी 11:1-47 उहाँले बताउनु भएको कुरा हामी थाहा गर्न सक्छौँ. जस्तो शुद्ध खानेकुरामा हामी देख्न सक्छौँ शुद्ध जनावरमा खानुपर्ने कुराहरू हामीले भेडाहरू हामी खान सक्छौँ होइन. अनि अशुद्ध कुराहरू जुन त्यो घर्षणे पशुहरू हामीले नखाऊ भन्ने कुरा त्यहाँ बताएको हामी थाहा गर्न सक्छौँ. अब यहाँनिर भन्दछ सात भन्ने शब्द छ. अब बाइबलमा हामी हरेकचोटि नम्बर आयो भने गन्ती आयो भने हामीले यही भनेर ठोक्का भन्न सक्दैनौँ कतिचोटि हामी गलत पनि हुन्छौँ. तर सात भन्ने कुराले हामी के कुरा बताउन सक्छौँ कम्प्लिट पुरा सिद्ध पर्फेक्टनेस भन्ने कुरा हामी थाहा गर्न सक्छौँ. यस्ता केही शब्दहरू छ बाइबलले हामीले के छ बताएको छ तर 1, 2, 3, 4, 5, 6, 7 भन्दै 9, 10, 11 हामीले भन्न मिल्दैन. बाइबलमा सातले पूर्णताको सङ्ख्यालाई बताएको छ छले के छ असङ्ख्या मानिसहरूको सङ्ख्यालाई बताएको कुरा हामी गर्न सक्छौँ. जस्तो 666 असङ्ख्या मानिसहरूको अपूर्ण नम्बर भन्ने कुरा हामी थाहा गर्न सक्छौँ. 40 चाहिँ परीक्षाको कुरालाई जनाएको छ नयाँ हुने कुरालाई बताएको छ होइन. 40 नम्बरले हामी के कुरालाई जनाउँछ अरे 40 हामी हेर्छौँ भने परीक्षाको कुरालाई जाँचको कुरालाई शुद्धताका कुरालाई अनि केही नयाँ हुन्छ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ. जसरी सिनै पर्वतमा मोसाले 40 दिन 40 रात परमेश्वरसँग समय बिताए प्रस्थान 24:18 व्यवस्था 9:25 हामी थाहा गर्न सक्छौँ. त्यसै गरी कनानीहरूले त्यहाँनिर हामी हेर्छौँ भने कनानमा जानलाई गन्तीको पुस्तकमा त्यहाँनिर के गरे त मानिसहरूले जासुस पठाए 13:25 हामी थाहा गर्न सक्छौँ. अनि इजरायलीहरू मरुभूमिमा 40 वर्षसम्म के गरे त समय बिताउनु पर्यो भन्ने कुरा हामी गन्ती 14:33-32:13 थाहा गर्न सक्छौँ. अनि यसलाई हामी हेर्छौँ भने एलियाले पनि सिनै पर्वतमा के गरे त 40 दिनको समय त्यहाँनिर आफ्नो के गर्छ त्यहाँनिर 40 दिनको समयसम्म त्यहाँनिर यात्रामा रहे भन्ने कुरा पहिलो राजा 19:8 बताएको हामी थाहा गर्न सक्छौँ. अनि प्रभु येशू पनि उजाड स्थानमा 40 दिन 40 रातसम्म के हुनुभयो उहाँले उपवास बस्नुभयो भोकाउनु भयो र उहाँ परीक्षामा पढ्नु भयो भन्ने कुरा हामी मर्कुसको पुस्तक 1:13 हामी थाहा गर्न सक्छौँ है. अनि हामी केही शब्दहरूलाई हामीले के गर्न सक्छौँ यो भन्न सकिन्छ अनि अरू जथाभावी हामीले भन्नु थिए राम्रो होइन भन्ने कुरा हामी थाहा गर्न सक्छौँ. अब यहाँ दुई पदले भन्छ सबै जातका शुद्ध पशुहरूमध्ये 7 जोडी अर्थात् भाले र पोथी र जुन जुन शुद्ध छैनन् तिनीहरूमध्ये 2 अर्थात् भाले र पोथी र पन्छीहरूमध्ये पनि 7 जोडी अर्थात् भाले र पोथी समस्त पृथ्वीमा तिनीहरूको जातिहरूलाई जीवित राख्न तिनीहरूलाई तैँले ल्याउनु. अब यो चाहिँ खानको लागि बलिदान गर्नको निम्ति थियो. अब यो 120 वर्षसम्म जलपललाई हुनेछ के खाएर बाँच्ने त परमेश्वरले पहिले प्रावधान जुटाइसक्नु भएको थियो परमेश्वरले त्यहाँनिर व्यवस्थित गरिसक्नु भएको थियो. उहाँले पहिले के गर्नुभएको थियो सबै कुरालाई म्यानेज गरेर राखिदिनु भइसकेको थियो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ. 4 पदमा हेरौँ हामी यहाँ अबको 7 दिनमा म पृथ्वीमा 40 दिन र 40 रात पानी बर्साउनेछु जति प्राणीलाई मैले बनाएको छु ती सबैलाई पृथ्वीबाट नाश गर्नेछु. परमेश्वरले नुहालाई भन्नुभयो 40 दिन 40 रात म जडपललाई ल्याउनेछु मैले बनाएको सबैलाई म के गर्नेछु अब
न्याय गर्नेछु, म सबैलाई नष्ट पार्नेछु भनेर परमेश्वरले त्यहाँनिर भन्दै हुनुहुन्छ। पाँच पदमा, तब परमप्रभुले तिनलाई हुकुम गर्नुभयो बमोजिम नुहाले सबै गरे अरे। हरेक गरे त भनेको छैन यहाँ, के भने त सबै त्यही गरे, मुख्य मुख्य काम जति चाहिँ नुहाले गरे। नुहा धर्मी यस कारणले भयो, पहिलो येशूलाई विश्वास गर्यो, दोस्रो आज्ञाकारी भयो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। आज तपाईँ मैले सिक्नुपर्ने कुरा पनि हामीले पहिलो विश्वास गर्नु पऱ्यो, दोस्रो हामी आज्ञाकारी हुनु पऱ्यो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अब छदेखि लिएर सोह्र पदसम्म कसैले पढिदिनुहोस्। नुहा 600 वर्षको हुँदा पृथ्वीमा जलप्रलय भएको थियो। नुहा, तिनका छोराहरू, तिनकी पत्नी तथा तिनका बुहारीहरू जलप्रलयको पानीबाट बाँच्नलाई जहाजमा गए। शुद्ध पशुहरू र अशुद्ध पशुहरू, पक्षीहरू र भुइँमा घस्रने हरेक प्राणी परमेश्वरको हुकुममा मौजिम जोडी जोडी अर्थात् भाले र पोथी नुहा कहाँ जहाजमा आए। अनि ठिक 7 दिनपछि पृथ्वीमा जलप्रलयको पानी पर्न लाग्यो। नुहाका जीवनको 600 वर्षको तेस्रो महिनाको 17 दिनमा ठुला ठुला अगतका सब मूलहरू फुटे र आकाशका द्वारहरू खुले। अनि 40 दिन र रातसम्म पृथ्वीमा पानी परिरह्यो। ठिक त्यसै दिन नुहा, तिनका छोराहरू सेम, हाम र एपेल, तिनकी पत्नी र तिनका तिन बुहारीहरू जहाजभित्र पसे। किन तिनीहरू र आआफ्ना जात अनुसारका सबै वन पशुहरू, सबै पालिने पशुहरू, भुइँमा घस्रने सबै प्राणीहरू र आआफ्नो जातका सबै थरीका पक्षीहरू पसे। ती जीवनको सास हुने सबै प्राणीका जोडी जोडी गरी नुहा कहाँ जहाजमा आए। परमेश्वरले नुहालाई हुकुम गर्नुभयो, बमोजिम जहाजभित्र पसेका प्राणी भाले र पोथी गरी आए। त्यसपछि परमप्रभुले जहाजको ढोका थुनिदिनुभयो। हुन्छ, हामीले यहाँ हेर्दै थियौँ परमेश्वरले नुहालाई जे भन्नुभएको थियो नुहाले सो गरे। 7 अध्यायदेखि 5 पदमा, अब 6 16 चाहिँ जल प्रलयको चाहिँ सुरुवात भएको छ। 6 16 पदमा दोस्रोमा हामी हेर्छौँ भने जल प्रलय अब सुरुवात हुँदैछ र भयो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। 6 16 पदमा, नुहा 600 वर्षको हुँदा पृथ्वीमा जल प्रलय भएको थियो अरे। नुहा 600 वर्षको हुँदा पृथ्वीमा जल प्रलय भएको थियो, अनि परमेश्वरले यो समयमा पनि धेरै अनुग्रह गर्नुभएको थियो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अब नुहाको समय पछाडि त्यहाँनिर परमेश्वरले के गर्नुभयो त सबैलाई न्याय गर्नुभयो होइन। नुहाको समयमा परमेश्वरले न्याय गर्ने काम गर्नुभयो। नुहाले ती बेलामा प्रचार गर्ने काम गरे, क्रिस्टको घोषणा गर्ने काम गरे, तर मानिसहरू आजको दिन जस्तो, अहिलेको दिन जस्तो विभिन्न चाडपर्व मनाए जस्तै गरी मोजमस्तीमा बसिरहेका थिए, आफ्नै पारामा आफ्नै चलन चल्तीमा चलिरहेको थियो। कोही खाइरहेको थियो, कोही पिइरहेको थियो, कोही लडिरहेको थियो, कोही मुर्छा परिरहेको थियो, कोही हाँसिरहेको थियो, कोही रोइरहेको थियो, कोही विवाह गरिरहेको थियो, त्यस्तो सबै कुराहरू गरिरहेको थियो। नुहाले भनेको कुरामा विश्वास गरिरहेको थिएन, आजका मानिसले पनि त्यस्तै गरिरहेका छन्, अनि उनीहरूले पनि एक दिन यो थाहा पाउनेछ हामीले भनिरहेका कुराहरू, उनीहरूले पनि यो दिन विचार गर्नेछ जसरी नुहाले त्यो बेलामा भनेको थियो। मानिसले विश्वास गरेनन्, तर अहिले पछि आएर हामी हेर्छौँ त्यो मानिसहरूको अवस्था के भयो त सबैजना नष्ट भए, जम्मा 8 मात्रै त्यहाँनिर बाँच्न सफल भए भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। आज परमेश्वरले तपाईँलाई मलाई चुन्नुभएको छ, आज परमेश्वरले तपाईँलाई मलाई बोलावट गर्नुभएको छ। हामी नेपालमा हेर्छौँ भने 3 करोड मानिस छन्, परमेश्वरले 3 करोडको बिचमा तपाईँ र मलाई छान्नुभएको छ। 3 करोडको बिचमा परमेश्वरले तपाईँ र मलाई गवाई र साक्षी बनाउँदै हुनुहुन्छ। 3 करोडको बिच परमेश्वरले तपाईँ र मलाई क्रिस्टको नाउँ राख्नलाई छान्नुभएको छ। आज तपाईँ र मैले विचार गर्नुपर्ने, आज तपाईँ र मैले बुझ्नुपर्ने कुरा 3 करोडको बिचमा परमेश्वरले तपाईँ र मलाई नै किन छान्नुभयो त, तपाईँ र मलाई नै किन बोलआउट गर्नुभयो त, तपाईँ र मलाई नै परमेश्वरले किन त्यो मोज मस्ती गर्न जा भनेर भन्नु भएन, किन उनीहरू जस्तै भएर जी भनेर भन्नु भएन। त्यो कारण हो क्रिस्टले तपाईँ र मलाई रगतको दाम भनेर किन्नुभएको छ। आमेन। अनि हाम्रो परमेश्वरलाई हामीले धन्यवाद दिनुपर्छ। अब तपाईँ र मैले गर्नुपर्ने काम नुहाले जस्तो प्रचार गर्नु पऱ्यो, छोड्नु भएन, क्रिस्टको प्रचार गरि नै राख्नु पऱ्यो, क्रिस्टको सन्देश सुसन्देश बाँडी नै राख्नु पऱ्यो, चाहे हाम्रो जीवनलाई जेसुकै होस्। तपाईँ र मैले एउटा विश्वास गर्नुपर्छ,
मरे पनि म येशूको बाँचे पनि म येशूको भनेर हामीले विचार गर्नुपर्छ र त्यो विश्वास र त्यो निर्णय चाहिँ हामीले गर्नुपर्छ. आज मान्छे लाग्छ होला यिनीहरू कति बोलाएका छन्, आज मान्छे लाग्छ कति यिनीहरू बकबक गर्छन्. सञ्चारले भनोस् हामीलाई बकबक के भनोस्, सञ्चारले भनोस् हामीलाई येशू के भनोस् मूर्ख भनोस्, तर क्रिस्टले तपाईँलाई मलाई कहिले पनि मूर्ख भन्नुहुन्न, क्रिस्टले तपाईँलाई मलाई कहिले पनि बकबके भन्नुहुन्न. क्रिस्टले त स्याबास छोरा स्याबास छोरी जसरी नोहाले गरे, जसरी अब्राहमले गरे, जसरी योसेफले गरे, जसरी पौलले गरे, जसरी पत्रुसले गरे, तिमीहरूले गर्दैछौ म तिमीहरूलाई स्याबास भन्न चाहन्छु र तिमीहरूको हरेकको इनाम म स्वर्गमा सुरक्षित राख्नेछु भनेर उहाँले भन्न चाहनुहुन्छ भनेको हामी देख्न सक्छौँ. नोहाले हार खाएनन्, नोहाले 120 वर्षसम्म जहाज पनि बनाएर प्रचार पनि गरे, जहाज पनि बनाए, मानिसलाई क्रिस्टको सन्देश पनि सुनाए, जहाज पनि बनाए, मानिस अब ल ल समय छैन छिटो छिटो आऊ जहाजमा आऊ भनेर बोलाए. आज तपाईँ र मैले पनि मानिसलाई बोलाउँदैछौँ, आज तपाईँ र मैले पनि मानिसलाई के गर्दैछौँ त निमन्त्रण दिँदैछौँ, क्रिस्टको आऊ, क्रिस्टलाई विश्वास गर, क्रिस्टलाई चाखेर मुक्ति पाऊ. तर मानिसले फट्टामा उडिरहेका छन्, मानिसले एक बोतल रक्सीसँग के गरिरहेका छन् त संसारसँग रहेका छन्. यसको सबैको मूल्य क्रिस्टले अवश्य न्यायको दिनमा चुकाउनु हुनेछ. त्यो हामी विश्वासी भनेको भूतलाई सम्झने, वर्तमानलाई हेर्ने र भविष्यमाको लागि जिउने व्यक्ति हामी हुनुपर्छ. संसारको मान्छेले भूतलाई बिर्सिन्छ, वर्तमानलाई जिउँछ, भविष्यलाई कहिले पनि हेर्न चाहँदैनन्. तर हामी इसाईले भूतलाई पनि हेर्नु पर्यो, वर्तमानलाई पनि हेर्नु पर्यो र भविष्यको आशालाई चाहिँ हामीले सोमातिर पक्रेर हामी अगाडि बढ्नु पर्यो. अब कसरी भन्दा भूतमा भूतकालमा तपाईँ के भएको थियो, तपाईँ कस्तो अवस्थामा हुनुहुन्थ्यो र अहिले हेर्नुहोस् तपाईँ कतिको फरक हुनुहुन्छ. म सानो मेरो गवाई दिन चाहन्छु. पहिला म एउटा मूर्ति पूजक थिएँ, म एउटा के थिएँ त सबैले मलाई भगवान् भनेर मानेको मानिस, सबैले मलाई कि त बुद्धको रूपमा पुजेको मानिस. अनि त्यो बेला मलाई बुद्धले पनि बचाउन सकेन, म मर्न लागेको अवस्थामा मैले बुद्धलाई कति पुकारेँ, हिन्दू देवी देवतालाई कति पुकारेँ, कसैले पनि मलाई बचाउन सकेनन्. तर मात्र येशूले बचाउनु भयो अनि मैले यो कुरा देखेँ. म भूतमा के थिएँ, मर्न लागेको थिएँ. अहिले वर्तमानमा मलाई कसले बचाउनु भयो, येशूले बचाउनु भयो. अनि येशूले नै यो सबै कुराहरू परिवर्तन गर्दै जानुहुन्छ र म अब के को लागि खोज्छु त भविष्यको आशा खोज्छु. त्यो भनेको म जस्तो मानिसहरू मर्न नपरोस्, म जस्तो मानिसहरू चाहिँ नगएको होस् भन्ने हामीले खोज्नुपर्छ. त्यो तपाईँलाई मेरो के होइन त त्यो इच्छा होइन, त्यो परमेश्वरको इच्छा हो. तपाईँ र मेरो योजना होइन, त्यो परमेश्वरको योजना हो. परमेश्वरको इच्छा र परमेश्वरको योजना नै तपाईँ र मैले त्यही चलाउनु पर्छ. कारण उहाँले भन्नुभएको छ तिमीहरूलाई बनाएको मैले मेरो महिमा गर्नको लागि, मूर्तिको महिमा गर्नको लागि होइन, मानिसको महिमा गर्नको लागि होइन, कुनै पनि तेरो साथीभाइको महिमा गर्नको लागि बनाएन, मात्र मलाई पुज्नलाई तँलाई बनाएको हुँ भनेर परमेश्वरले भन्नुहुन्छ. तेरो नाउँ मैले हत्केलामा खोपेर राखेको छु, तेरो हृदयमा मैले पवित्र आत्माको छाप लगाइसकेको छु. त्यो छाप कुनै पनि शक्तिले आएर तँलाई खोज्न सक्ने छैन. जबसम्म मैले अनुमति दिइनँ तबसम्म कसैले पनि तेरो शरीरलाई छुन सक्दैन भनेर परमेश्वरले को जीवनद्वारा हामीलाई भन्नुहुन्छ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ. हामी अगाडि बढ्नेछौँ 6-16 वर्षसम्म. नोआ 600 वर्षको हुँदा पृथ्वीमा जल प्रलय भएको थियो. नोआ तिनका छोराहरू तिनकी पत्नी तथा तिनका बुहारीहरू जल प्रलयको पानीबाट बाँच्नलाई जहाजमा गए. अब यहाँ हामी के सिक्न सक्छौँ भने तपाईँ र मैले यहाँ त धेरै असल कुरा सिक्न सक्छौँ. यदि तपाईँ र म बचाइन चाहन्छौँ, यदि तपाईँ र म स्वर्ग जान चाहन्छौँ भने तपाईँ र मैले क्रिस्टलाई ग्रहण गर्नै पर्छ, क्रिस्टलाई स्वीकार गर्नै पर्छ, अनि मात्र तपाईँ र मलाई मुक्तिको निश्चयताको छाप लाग्नेछ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ. तपाईँ र म क्रिस्टमा जान्छौँ भने हामी बचाइनेछौँ अनि हामीले क्रिस्टको चरणमा जानुपर्छ, उहाँलाई भरोसा गर्नुपर्छ, विश्वास गर्नुपर्छ. अनि यो जहाजले नोहालाई के गर्यो थाहा छ, नोहाको परिवार के थाहा छ, क्रिस्टको हो भनेर चिनाउनलाई सहायता गर्यो. नोहा र नोहाको परिवारले क्रिस्टको हो भन्ने कुरा जाने, उनीहरूले विश्वास गरे, उनीहरूले भनेको कुरा माने, उनीहरूले क्रिस्टलाई पछ्याए. 120 वर्षमा जहाज बनाउने बेलामा मानिसले उनीहरूलाई कतिले ढुङ्गा हाने होला, मुढा हाने होला, बाइबलले भनेको छैन. उनीहरूले कति पिट्यो होला, उनीहरूलाई कति सटावट दियो होला, कस्तो मूर्ख कुरा गर्छ स तिमीहरूको परिवारैलाई खत्तम पार्दियो भनेर मानिसले तर्सायो होला, थर्कायो होला. तर नोआ र नोआको परिवारले हार खान मानेनन्, तर उनीहरूले जहिले पनि क्रिस्टलाई हेर्ने काम गरे, त्यो जहाजमा पस्ने काम गरे, उनीहरूले सुरक्षित महसुस गरे र पछि गएर उनीहरूले सुरक्षा पाए. त्यो जहाजले क्रिस्टलाई प्रतिनिधित्व गरिरहेको छ. जो जो त्यो जहाजभित्र जाने थियो, जाने मानिसहरू के हुन्थ्यो, बाँच्ने थियो.
भनेको मतलब जो जसले येशूलाई गएर प्रभु तपाईँ मेरो मुक्तिदाता म पापी म अधर्मी म तपाईँ बिना केही गर्न सक्दिनँ भनेर मान्ने व्यक्तिलाई स्वीकार गर्ने मान्छेले चाहिँ जीवन छ अनन्त जीवन छ भन्ने कुराको प्रतिनिधित्व जहाजले गर्दै थियो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। नभन्ने यो जहाज वैज्ञानिकहरूले पनि पत्ता लगाएको छैन टर्की भन्ने देशको कहाँ छ त आरारत त्यहाँनिर पर्वतमा फेला पऱ्यो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। माझ विश्वास लागेन भने नेट खोजेर हेर्न सक्नुहुन्छ इन्टरनेट खोजेर हेर्न सक्नुहुन्छ टर्कीको आरारत पर्वतमा भेट्यो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। जुन लम्बाइ पनि थियो सबै बाइबलमा भनेको अनुसारले पत्ता लगायो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। यो कुनै पनि काल्पनिक कथा होइन दन्ते कथा होइन लघु कथा उपन्यास कथा होइन यो परमेश्वरको साँचो घटना हो परमेश्वरको साँचो जीवन हो यो संसारमा घटेको कुरा हो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। यहाँ भन्दछ शुद्ध पशुहरू अशुद्ध पशुहरू पन्छीहरू र भुइँमा घर्सने हरेक प्राणी परमेश्वरको हुकुम बमोजिम जोरी जोरी अर्थात् भालेर पोटी नुहाका जहाजमा आए अरे परमेश्वरले जे जे भन्नुभएको थियो जस्तो भनेको थियो यिनीहरूले पनि माने भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। कसैले यसैको पुस्तक एक अध्यायको 3 पद पढिदिनुहोस् त गोरुले आफ्नो मालिक चिन्छ र गधाले आफ्नो स्वामीको दूत चिन्छ तर इसरायलले चिन्दैन मेरा मानिसहरूले बुझ्दैन। परमेश्वरले के भन्छ जङ्गली जनावरले पनि आफ्नो मालिक चिन्छ अरे तर यो समयका मानिसहरूले यो समयका बासिन्दाहरूले यो समयका मानव जातिले परमेश्वरलाई चिनेनन् भन्नुहुन्छ। त्यही भएर उहाँले भन्नुहुन्छ जतिलाई उहाँले बोलाए यी भारे पोथीहरू यिनीहरू सबैले चिनेन अरे तर तिमीहरूले चिनेका छैनौ तिमीहरू भन्न त यिनीहरूले असल हो भन्ने कुरा उहाँले गरेको हामी थाहा गर्न सक्छौँ। 9 पदमा परमेश्वरको हुकुम बमोजिम जोरी जोरी अर्थात् भाले र पोथी नुहाका जहाजमा आयो अनि ठिक 7 दिनपछि पृथ्वीमा जल पर्लेको पानी पर्न लाग्यो अरे। ठिक 7 दिनपछि के भयो त जल पर्ले चाहिँ सुरु भयो भन्छ। 11 पदमा नुहाका जीवनको 600 वर्षको 2 महिनाको 17 दिनमा ठुला ठुला अगाधका सबमूलहरू फुटेर आकाशका द्वारहरू खुले अनि 40 दिन र 40 रातसम्म पृथ्वीमा पानी परिरह्यो अरे। 40 दिन र 40 रातसम्म पानी परिरह्यो अरे। तपाईँले यसो सम्झिनुहोस् त काठमाडौँमा अस्ति 2 दिन 3 दिन पानी पर्दा कस्तो होइन के भयो हालत हेर्नु त्यहाँ 40 दिन 40 रात भनेपछि तपाईँले सम्झिनुहोस् त कस्तो होला अवस्था अनि मानिसलाई अब कस्तो भयो होला। नुहाले प्रचार गरिरहेको थियो नुहाले भनिरहेको थियो साँच्चै अब देखेँ नि ए ला अब त ढिलो भएछ ला अब त साँच्चै के भएछ समय सकिएछ पहिल्यैभन्दा विश्वास गर्नुपर्ने रहेछ पहिल्यैभन्दा भरोसा गर्नुपर्ने रहेछ अब समय छैन अनि यिनीहरूले पत्ताएका थिएनन् तर साँच्चै नै परमेश्वरले के गर्नु गर्नुभयो। अहिलेको मान्छेले पनि त्यही भन्छ होला हामीले यहाँ सङ्गति गरिरहेछौँ हामीले मण्डलीमा यहाँ परमेश्वर वचन हेर्दैछौँ बाहिर मान्छेहरू रमझम गरिरहेछ रमाइरहेछ खाइरहेछ पिइरहेछ तिनीहरूले भन्छ ए तिनीहरू त भोलाएछ त्यस्तै हो छोडे छोडे तिनीहरूले पनि एक दिन यो अवस्था देख्नेछ यो अवस्था थाहा गर्नेछ अनि नोआले त्यहाँ मानिसलाई भने जस्तै तिनीहरूको अवस्था पनि त्यो हुनेछ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ अनि निर्णय गर्नुपर्ने उनीहरूले आज नै हो निर्णय गर्नुपर्ने यो समय नै हो अनुग्रहको समयमा नै हो योभन्दा पछाडि उनीहरू निर्णय गर्न पाउँदैन चाहे भित्ता गएर टाउको फुटालोस् चाहे घाँटी रेतेर मरोस् जेसुकै गरोस् उनीहरूको समय सकिएपछि सक्या सके हुन्छ किनभने यहाँनिर अब हामी हेर्दैछौँ धोका थुनेपछि त्यो धोका खोलिँदैन अब अहिले प्रभुले येसुले अनुग्रहको ढोका खोलिरहनु भएको छ अझ पनि मान्छे आउन चाहन्छ भने आउन सक्छ बचाउन उनीहरूलाई आफूलाई मुक्ति पाउन मन लाग्छ नि मुक्ति पाउन सक्छ स्वर्ग जान मन लाग्छ नि स्वर्ग जान सक्छ अब केही पछाडि यो धोका बन्द हुनेछ मानिसहरू के छ धोकाभन्दा बाहिर हुनेछ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। 11 पदमा नुहाको जीवनको 600 वर्षको 2 महिनाको 17 दिनमा ठुल्ठुला अगाधका सब मूलहरू फुटे आकाशका द्वारहरू खोलेर हेर्नुहोस् त पानीको स्रोतहरू जताततैबाट पनि फुटेर आउन थाले अरे अनि 40 दिन र रातसम्म पृथ्वीमा पानी परिरह्यो। ठिक त्यसै दिन नुहा तिनका छोराहरू सेम हाम एपेट तिनकी पत्नी तिनका 3 बुहारीहरू जहाजभित्र पसे अरे कतिजना पस्यो गर्नुहोस् त सेम हाम एपेट 3 जना पत्नी 4 जना तिनका बुहारीहरू 7 जना नुहासम्म गएर 8 जना पसे भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। तिनीहरू र आफ्नो जात अनुसारका सबै वन पशुहरू सबै पालिने पशुहरू भुइँमा घर्सने सबै प्राणीहरू आफ्नो जातिका सबै थरीका पन्छीहरू पसे यो चाहिँ कति बलिदानको लागि थियो कति खानको लागि थियो अनि कति के थियो त्यो
पछिको लागि थियो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ है. परमेश्वरले सबै के गर्नु थियो, व्यवस्था गरिसक्नु भएको थियो. अब त्यहाँ जल प्रलय भएपछि त सबै नासिन्छ, नुहाले के खान्छ त, अब नुहाले कसरी बाँच्ने, त्यो सबै कुराको लागि परमेश्वर के हुन्छ. हामी उत्पत्ति 6 र 7 अध्यायमा आएर हेर्छौँ नि, परमेश्वर चाहिँ जुटाउनु हुने परमेश्वर, यहोवा हिरे परमेश्वर, उहाँको नामकरण गरेको हामी थाहा गर्न सक्छौँ. 15 पदमा जीवनको सास हुने सबै प्राणीका जोडी जोडी गरी नुहाका जहाजमा आए. परमेश्वरले नुहालाई हुकुम गर्नु भए जहाजभित्र पसेका प्राणी भाले र पोथी गरी आए. त्यसपछि परमप्रभुले जहाजको ढोका थुनिदिनु भयो. अब परमेश्वरले के गर्नुभयो, सबै कुरा त्यहाँ आइसकेपछि ढोका थुनिदिनु भयो. भनेको मतलब मुक्तिको ढोका अब बन्द भयो, उद्धारको ढोका अब बन्द भयो. यस पछाडि मान्छेले रोस, कराओस्, चिच्याओस्, उब्रोस्, नो चान्स, मौका छैन. त्यहाँनिर के छैन, दोस्रो मौका छैन. तर येशूले यो समयमा त हामीलाई मौका दिनुभएको छ नि. यहाँ नुहाको समयमा हेर्नुहोस् त, एकचोटि गल्ती गर्यो, परमेश्वरले ढोका बन्द गरिदिनु भयो, खोल्नु भएन. अहिलेको समयमा हेर्नुहोस् त, हामीले गल्ती गर्दा, हामीले अधर्म गर्दा, हामीले पापै गर्दा, हामीलाई परमेश्वरले मौका दिनुभएको छ, पश्चाताप गर, क्षमा माग, आफैलाई नम्र बनाऊ, आफैलाई कोमल बनाऊ, परमेश्वरको अगाडि झुकाऊ, परमेश्वरमा क्षमा माग, परमेश्वरले तिमीहरूलाई के गर्नुहुन्छ, क्षमा दिनुहुनेछ. हामीलाई परमेश्वरले कत्रो ठुलो आशिष दिनुभएको छ, परमेश्वरले हामीलाई कत्रो महान अनुग्रह गर्नुभएको छ भनेर हामीले फेरि पाप गर्नु चाहिँ भएन, होइन, हामीले पाप गर्नु चाहिँ भएन. तर परमेश्वरले हेर्नुहोस् त, यहाँ पुरानो करारमा परमेश्वरले हेर्नुहुन्छ नि, एकचोटि पाप गरेपछि त्यो मान्छे सिधै कहाँ जान्थ्यो, मृत्युमा जान्थ्यो. तर अहिलेको समयमा येशूद्वारा हामीले के गरेका छौँ, क्षमा पाउन सक्छौँ, येशूद्वारा हामीले मौका पाएका छौँ. येशूले अझ पनि हामीलाई के गर्नुभएको छ, मौका दिनुभएको छ. अनि आज पनि येशूले संसारको मानिसलाई मौका दिनुभएको छ. मुक्तिको ढोका अझ बन्द भएको छैन, उद्धारको ढोका अझ बन्द भएको छैन, मानिसले पश्चाताप गर्ने ढोका अझ बन्द भएको छैन. समय यही नै हो. जतिलाई येशू चाहेको छ, जतिलाई येशूमा विश्वास गर्नुभएको छैन, तपाईँहरू जतिजनाले यहाँ सुन्दै हुनुहुन्छ, पछि गएर तपाईँले सुन्नुहुन्छ, तपाईँहरूलाई भन्दैछु म, तपाईँले विचार गर्नुहोस्, मुक्तिको ढोका अझ पनि खुल्दैछ, उडाको ढोका अझ पनि खुल्दैछ, अनि पश्चातापको ढोका अझ पनि खोलिरहेको छ. तपाईँले समयको सदुपयोग गर्न सक्नु भएन भने तपाईँ यही अवस्थामा रहनुहुनेछ, जसरी जम्मा त्यहाँनिर हामी हेर्छौँ नि, लाखौँ करोडौँ मानिसहरू थियो, तर 8 जना मात्रै बाँच्न सफल भए. कति धेरै दुःख लाग्दो कुरा होला, उदाहरणको लागि 4 करोड मानिसबाट जम्मा 8 जना मात्रै बाँच्नु भनेको कस्तो दुःख लाग्दो कुरा होला. अनि हामीले निर्णय गर्नुपर्ने कुरा हो, तपाईँ र म त्यो 4 करोडमा पढ्छौँ कि ती 8 जनामा पढ्छौँ, हामीले आफूले निर्णय गर्नुपर्छ. यदि तपाईँ र म 4 करोडमा 8 जनामा पढेका छौँ भने परमेश्वरको महिमा भएको होस्, परमेश्वरको प्रशंसा भएको होस्, परमेश्वरलाई धन्यवाद भएको होस्. यदि तपाईँ र म त्यो 4 करोडमा 8 जना मध्ये पढेका छैनौँ भने यो समय हामीले निर्णय गर्ने समय आएको छ, यो समय हामीले क्षमा माग्ने समय आएको छ, यो समयमा हामीले आफ्नो गल्तीलाई मानिलिने समय आएको छ. र तपाईँले गर्नुहुन्छ भने तपाईँले मुक्ति पाउनुहुन्छ, उद्धार पाउनुहुन्छ, अनन्त जीवन पाउनुहुन्छ, तपाईँ स्वर्ग जान सक्नुहुन्छ. तर तपाईँले अहिले यो समयमा निर्णय गर्न सक्नु भएन भने तपाईँको ढोका सधैँभरि, तपाईँको जीवनको ढोका सधैँभरि के हुनेछ, बन्द हुनेछ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ. कसैले प्रकाशको पुस्तक 3 अध्यायको 7 पद पढिदिनुहोस्. प्रकाश 3:7 साना बालकहरू गर्ने मानिसले तिमीहरूलाई छल न छल नपाओस् जो धार्मिकतामा गर्छ. प्रकाश 3:7 अनि फिलाडेल्फियाका मण्डलीहरूका दूतलाई यो लेख, यी कुरा त्यसले भन्दछ जो पवित्र छ, जो सत्य छ, जससँग दाउदको साँचो छ, जसले खोल्छ कसैले थुन्ने छैन र जसले थुन्छ कसैले खोल्ने छैन. हामी प्रकाश 3:7 अनुसार हेर्छौँ भने फिलाडेल्फियाको मण्डललाई प्रभु येशूले युनाद्वारा भन्दै हुनुहुन्छ, यी लेख, यी कुरा त्यसले भन्छ, जो पवित्र छ, जो सत्य छ, जससँग दाउदको साँचो छ. भनेको होला प्रभु येशूको कुरा गर्दै हुनुहुन्छ यहाँनिर. अनि उहाँले भन्नुहुन्छ, जसले खोल्छ कसैले थुन्ने छैन, जसले थुन्छ कसैले खोल्ने छैन. मात्र येशूले नै ढोका खोल्न सक्नुहुन्छ, मात्र येशूले बन्द गर्न सक्नुहुन्छ. अनि तपाईँलाई लाग्छ होला, जतिजना तपाईँले प्रभु येशूले पाउनु भएको छैन, हाम्रा 33 करोड देवी देवताले हामीलाई ढोका खोल्छ, हाम्रा बुद्ध भगवान्ले, हाम्रा मुस्लिमका मोहम्मदले, हाम्रा सिखका धर्मगुरुले,
हाम्रा विभिन्न धर्मगुरुहरूले ढोका खोल्छ जस्तो लाग्छ भने तपाईँ भ्रममा पर्दै हुनुहुन्छ। तपाईँले प्रकाश दिनको साथले भन्छ डाउटको मूल साँचो समात्ने व्यक्ति मात्र प्रभु येशु ख्रिस्ट हो, अरू कोही पनि होइन। तपाईँहरू भ्रममा पर्दै हुनुहुन्छ, तपाईँहरू खराब कुरामा पर्दै हुनुहुन्छ, तपाईँहरू खराब कुराको सङ्गत गर्दै हुनुहुन्छ। त्यही भएर निर्णय आज नै गर्नुहोस्, त्यो मूल साँचो समात्ने व्यक्ति येशु बाहेक अरू कोही छैन, अनि त्यो ढोकाको चाबी मात्र येशुसँग छ। अनि येशुले तपाईँले विश्वास गर्नुभयो भने, तपाईँले पश्चाताप गर्नुभयो भने, तपाईँले गर्न गर्नुभयो भने त्यो ढोकाको चाबी खोल्नेछ, होइन भने त्यो ढोकाको चाबी के हुनेछ, लक हुनेछ, बन्द हुनेछ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। निर्णय तपाईँले गर्नुहोस्। यहाँनिर नोवालाई पनि परमेश्वरले भन्नुभएको थियो, तेरा मानिसहरूलाई भन् जा, तैँले देखेका मानिसहरूलाई भन् अब मैले मुक्तिको ढोकालाई बन्द गर्न चाहन्छु, अब उद्धारको ढोकालाई बन्द गर्न चाहन्छु, कोही आउन चाहन्छ भने यो समयमा 120 वर्षभित्रको समयमा आइहालोस्। तैँले जहाज बनाउँदामै जङ्गली जनावरसँग पस्दा, घर्षणे पशुहरू पस्दा त्यही बेला पसोस् भनेर परमेश्वरले भन्नुहुन्थ्यो। तर मानिसहरूले मतलब गरेनन्, मानिसहरूले के गरे त यता एक बोतल रक्सी मासुसँग होइन विभिन्न कुरासँग के गरे त साँत फेर गरे, अनि उता के त परमेश्वरलाई लातालाई हानेर पठाइदिए। अनि येशूले यहाँनिर न्याय गर्नु काम गर्नुभयो, परमेश्वर पिताले यहाँ के गर्नुभयो त न्याय गर्नुभयो। मैले तिमीहरूलाई मौका दिएको थिएँ तर तिमीहरूले आदमले जस्तो, हब्बाले जस्तो, कोइनले जस्तो नचाहिने काम गरिराख्यौ। मैले तिमीलाई बारम्बार पठाएँ, हनुकले पनि मेरो बारेमा घोषणा गरेको थियो, प्रचार गरेको थियो, ए त्यहाँनिर एनोसले पनि मेरो बारेमा सङ्गति गरेको थियो, सिकाइरहेको थियो, मण्डली खडा गरिरहेको थियो, तिमीहरूले अझ पनि लात हालेर पठायो, अझ मैले मौका दिएको कसरी तिरेनौ। अनि यीमध्येमा मलाई तिर्ने नुहा रहेछ, यसको कारणले गर्दा म यसको परिवारलाई बचाउने छु, तिमीहरू सबैजना अब बाँच्ने छैनौ भनेर परमेश्वरले भन्नुभएको हामी थाहा गर्न सक्छौँ। 17-23 पदमा कसैले पढिदिनुहोस्, यहाँनिर अब यो जल प्रलयको अझ धेरै वृत्तान्त भनिदिएको छ। पृथ्वीमा 40 दिनसम्म जल प्रलय भइरह्यो, पानी बढेर जहाजलाई उचाल्न लाग्यो र त्यो जमिनबाट माथि जान लाग्यो, पानी धेरै परिरह्यो र चौपटै बढेर पृथ्वीमा भरिन लाग्यो र जहाज पानी माथि माथि उत्रन लाग्यो, पानी पृथ्वीमा जोडसँग परिरह्यो र आकाशमुनिका जम्मै अग्ला अग्ला पर्वतहरू ढाकिए, पानी बढेर आयो र पर्वतहरूलाई 7 मिटरसम्म डुबाइदियो। पृथ्वीमा चलल गर्ने सबै जीवित जीवा, के पन्छी के पालिने पशु र पशु के वन पशु के भूमिमा घस्रने सबै प्राणीहरू तथा सबै मानिसहरू मरे, उभानो भूमिमा भएका सास हुने सबै प्राणी मरे, अनि जति प्राणी जमिनमा थिए के मानिस के पशु के घस्रने जन्तु के पन्छी सबै मासिए, तिनीहरू पृथ्वीबाट मासिए, केवल नोआ र जतिजना उनी तिनीसित जहाजमा थिए तिनीहरू मात्र जीवितै रहे। अनि पृथ्वीमा पानी 150 दिनसम्म परिरह्यो। अब हामी 17-23 हेर्छौँ भने चाहिँ यहाँ चाहिँ जल प्रलयको वृत्तान्त दिएको छ है, अनि 24 पदमा आएर हामी के गर्छौँ त 150 दिनसम्म पनि त्यो पानी परेर रहि नै रह्यो, सुकेन भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अनि धेरै मान्छेले यहाँ के भन्दछ, यो सबै हावा कुराहरू हो, यदि त्यत्रो मानिसबाट 8 जना मात्रै बाँचेर संसार थामिन सक्छ, संसार बढ्न सक्छ भनेर भन्छ, तर हामी बाइबललाई हेर्छौँ यहाँ सबैजना मारिए, सबैजना नासिए, कोही पनि रहेन, जनावरहरू पनि पशु पन्छीहरू पनि रहेन भन्छन्। नोआको परिवारबाट नै के भयो त फेरि अर्को सृष्टि भयो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अनि नोआका तीबाट कसरी सृष्टि भयो भन्ने कुरा चाहिँ हामी अर्को हप्ता हामी हेर्नेछौँ। अनि यहाँनिर हामीले धेरै कुराहरू हेर्छौँ भने चाहिँ यहाँनिर भते भनेको छ है, जलपरले के भयो, कति मिटर डुबायो भन्ने कुरा चाहिँ 17-23 पदमा भनेका छन्। पृथ्वीमा 40 दिनसम्म जलपरले भइरह्यो अरे, 40 दिनसम्म पानी परेको परै परेको परै भयो अरे, पानी बढेर जहाजलाई उचाल्न लागेर त्यो जमिनबाट माथि जान लाग्यो अरे, पानी धेरै परिरहेर चौपत्ते बढेर पृथ्वीमा भरिन लागेर जहाज पनि माथि माथि उठ्न लाग्यो, पानी पृथ्वीमा जोरसँग परिरह्यो, आकाशमुनिका जम्मै अलग अलग पर्वत ढाकिए, पानी बढेर आएर पर्वतहरूलाई 7 मिटरसम्म डुबाइदियो, पृथ्वीमा चलहल गर्ने सबै जीव जीवता के पन्छी के पालिने पशु के वन पशु के भुइँमा घर्षने सबै प्राणीहरू तथा सबै मानिसहरू मरे भन्छ, यहाँ सबै मानिसहरू मरे भने है भनेका छन्। अनि यहाँ के भन्छन् त
सबै पशुहरू पनि भनेको छ, हरेक त भनेको छैन नि, हो कि होइन? छैन। त्यही कारण मान्छे के भन्छ, पक्कै पनि यति यति पर्सेन्टले चाहिँ यो जनावरले बाँचेको थियो, यति पर्सेन्टले चाहिँ यो मानिसहरूले बाँचेको थियो, तिनीहरू पनि त कहाँ थियो, जहाजमा थियो नि भन्ने गरेको हामी थाहा गर्न सक्छौँ। अनि बाइबलले पनि यहाँ के भन्छ, हरेक त भनेको छैन तर सबै मात्रै भनेका छन्। अनि यहाँ के भन्छ, यहाँ ओभानो भूमिमा भएका सास हुने सबै प्राणी मरे, अनि जति प्राणी जमिनमा थिए, के मानिस, के पशु, के घसने जन्तु, के पन्छी, सबै मासिए। अब त्यही स्पटमा आएर हेर्छौँ भने के भयो, यहाँ सबै नाश भयो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ है। अनि जति प्राणी भनेको छ नि, रहेको जति भनेको हो है, यो रहेको जति, त्यहाँको भएको सङ्ख्या अनुसारको कुरा गर्दछ। अनि जति प्राणी जमिनमा थिए, के मानिस, के पशु, के घर्षणे जन्तु, के पन्छी, सबै मासिए, तिनीहरू पृथ्वीबाट मासिए, केवल नुहा र जतिजना तिनीसित जहाजमा थिए तिनीहरू मात्र जीवित रहे। अब यहाँ तपाईँले ख्याल गर्नुहोस् त, केवल नुहा र जतिजना तिनीसित जहाजमा थिए तिनीहरू मात्र जीवित रहे भन्छ। अनि हामीले बाइबल हेर्छौँ भने जम्मा कतिजना बाँचेको रहेछ, 8 मात्रै बाँचेको रहेछ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अनि यो जहाजबाट तपाईँ र मलाई चाहिँ एउटा व्यवहारिक शिक्षा दिइरहनु भएको छ, हामीले विश्वास गऱ्यौँ भने हामी बाँच्न सक्छौँ, हामीले विश्वास गर्दैनौँ भने हामी बाँच्न सक्दैनौँ, हामीले अस्वीकार गर्छौँ भने पनि हामी नर्गतिर हाम्रो पाइला चाहिँ बढिरहेको हुन्छ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। यो जहाजले क्रिस्टलाई प्रतिनिधित्व गर्दै हुनुहुन्थ्यो, त्यो जहाज अहिले पनि त्यो जहाजले हामीलाई के गर्दछ, ढोका खोलेर बोलाउँदै हुनुहुन्छ है। विशेष गरी मुक्ति नपाएका मानिसहरूलाई यो जहाज यानि क्रिस्टले अहिले पनि आऊ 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 भनेर बोलाइरहनु भएको छ। यस्तो एउटा घटना घटेको थियो इतिहासमा, इजरायलमा 70 समयमा, निर्वासनको समयमा, परमेश्वरले बनाएका इजरायली जातिले परमेश्वरको विरुद्धमा पाप गरे, व्यभिचार गरे, होम बलि गरे, अग्नि बलि गरे, बाल पोरे देवी देवतालाई खुसी पार्नलाई, हर्मेस देवीतालाई खुसी बनाउनलाई, बाल देवतालाई खुसी बनाउनलाई आफ्नै छोरा छोरीलाई जिम्दै आगोमा जलाएर मारेका थिए। अनि परमेश्वरले यो सबै कुरा देख्न सक्नु भएन, अनि परमेश्वरले यिनीहरूलाई सिकाउनलाई, अनुशासन गर्नलाई उहाँको प्रेम खनाउनु भयो र नबुकदनेस्सर राजालाई के गर्नुभयो, अर्को राजालाई, परमेश्वरलाई नचिनेको राजालाई चलाउनु भयो र इजरायलमा पठाएर आक्रमण गर्न लाउनु भयो र तिनीहरूलाई परमेश्वरले के भयो, बन्दी बनाइदिनु भयो, ताकि तिनीहरूले परमेश्वर को हो भनेको भनेर जानेको होस्, ताकि परमेश्वरलाई खोज्न सकेको होस्, ताकि परमेश्वरलाई फेरि पनि के गर्नुहोस् त, अँगाल्न सकेको होस्। त्यो समय पनि परमेश्वरले बोलाउने हुन्थ्यो, मैले तिमीहरूलाई न्याय गर्नलाई पठाएको होइन, मैले तिमीहरूलाई म को हुँ भनेर चिन्नलाई पठाएको हुँ, म कस्तो हुँ, मैले के गरिरहेको छु, तिमीहरूले पुजेको मूर्तिभन्दा म कतिको फरक छु, त्यो चाख, त्यो समयमा तिमीहरूलाई म हेर्न चाहन्छु, तिमीको अवस्था हेर्न चाहन्छु भनेर परमेश्वरले पठाउनु भयो र परमेश्वरले भन्नुभयो, फर्केर आइज मेरो घरमा, तेरा पाप तेरा अधर्म सबै कुहिरोले ढाके जस्तै गरी म सबलाई के गर्नेछु, सम्झने छैन, म सबलाई मेटिदिनेछु भनेर परमेश्वरले भन्नुहुन्थ्यो। अनि परमेश्वरले भन्नुहुन्थ्यो, जो जो ती फर्केर आउनेछ 70 पछाडि, तिमीहरू चिल चाहिँ माथि माथि उड्नेछौ, गरुड जस्तै गरी माथि माथि उडेर आउनेछौ, आइजे म अँगाल्छु भनेर परमेश्वरले भन्नुभएको थियो भनेको हामी थाहा गर्न सक्छौँ। अनि यस्तै गरी यहाँ पनि परमेश्वरले नुहाको समयमा पनि भन्नुभएको थियो, आइज आइज आइज, तर मानिस आएनन्। अहिले पनि परमेश्वरले आइज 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 भनिरहनु भएको छ, तर मानिस आउन चाहँदैनन्, र त्यो मान्छेको गति, त्यो मान्छेको परिणाम पनि यही हुनेछ, र पछि उसले कहाँ गएर थाहा पाउनेछ, नरकमा, होइन, नरकमा गएर, त्यो नरकको कुण्डमा गएर त्यहाँनिर सजाय पाएपछि, दण्ड पाएपछि मात्र के गर्नेछ, उसले थाहा गर्नेछ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अनि मान्छेलाई लाग्छ होला, हाम्रो यत्रा ईश्वर छन् त, किन चाहियो हामीलाई, तपाईँले देख्नुभयो होला बाइबलको प्रकाश 3:7 नै भनेको छन्, त्यहाँनिर ढोकाको चाबी चाहिँ मात्र येशूसँग छ, अरू कोहीसँग पनि छैन, अनि निर्णय तपाईँले आज नै गर्नुपर्छ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अब हामी यो समयमा हेर्छौँ भने मानिसले विभिन्न धारणा राखेको थियो है, जलप्रलयसम्म मानिसहरूको, जलप्रलयको कुरा लिएर मानिसहरूको विभिन्न धारणाहरूले 88% परिवारले कृपा पायो भन्छन् रे है, त्यहाँनिर जो जो जातमा पसे त्यो परिवारहरूले के भयो, कृपा पाए, अनुग्रह खनियो भन्छ अरे। 70% जातमा जीवित रहे भन्छन् रे, जातमा जे जति पस्यो, जे जे गयो त्यहाँनिर, त्यो जातमा 70% अझ पनि क्रिस्टले बचाउनु भयो, अर्को सृष्टिको लागि सुरक्षित गर्नुभयो भनेर भन्छन् रे। 95% चाहिँ महाविपत्ति होइयो भन्छन् रे।
हामीले भैँचालो कुरा गर्छौँ नि, नेपालमा ठुलो भैँचालो आयो नि होइन, यसले के भन्छ महाविपत्ति भन्छ नि, यहाँनिर 95% महाविपत्ति हो भनेर भन्छन् अरे, 66% मानिसहरूले दुष्टताले गर्दा प्रकोप घट्यो भन्छ अरे, अनि जम्मा 66% चाहिँ मानिसको पापले, मानिसको पापको प्रगाडले, मानिसको पापले गर्दा उनीहरू दुष्टको दुष्ट भयो, परमेश्वरले हेर्दा धर्मी कोही देखेन, परमेश्वर विरुद्ध पाप गरिरहे, परमेश्वरलाई अफसोस तुलाए, परमेश्वरलाई त्यहाँ घिर दुखी तुलायो, त्यही कारणले गर्दा मर्यो भनेर भन्दछन् भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अनि 67% जनावरहरू पनि बाँचे भन्छन् रे, त्यो भाले पोथीहरू जतिका थियो यिनीहरू पनि बाँचे भन्दछन् रे, 57% बाँचेको व्यक्तिहरू पाहाडको टुप्पामा बाँचे भन्छन् रे, अहिले हामीले हेरिसक्यौँ ठुल्ठुला पाहाडहरू पनि त्यहाँ के भयो पानीले पुऱ्यो भन्छ, त्यहाँ जति रहेका थिए सबै मरे भन्दछ। अब धेरै जसो बाइबलमा विश्वास गर्ने मानिसले के भन्छ अरे भन्दा जम्मा 8 परिवार मात्रै बाँचे भन्छन्, तर अरूले के भन्छ परमेश्वरले चरालाई निकालिसक्नु भएको थियो, यिनीहरू नै पठाइसक्नु भएको थियो, अनि सबैजना के भन्छ त्यहाँनिर बाँच्न सफल भए भन्दछन् रे कतिजनाले। तर हामीले हेर्छौँ नि बाइबलले के भन्छ, पहाडमा गएर पनि मान्छे बाँचेन, नदी नालामा गएर पनि बाँचेन, परमेश्वरले सबै नष्ट पारिदिनु भयो, मात्र 8 जीवित राख्नु भयो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अब धेरैको प्रश्न आउँछ होला, जम्मा 8 परमेश्वरले फेरि चरा कहाँबाट ल्यायो, अनि हात्ती घोडाहरू कहाँबाट ल्यायो, जङ्गली जनावरहरू कहाँबाट ल्यायो भनेर प्रश्न आउन सक्छ होला। तर हामीले सबै कुरा हेर्छौँ नि हाम्रो परमेश्वर के हो त, शून्यताबाट पनि सृष्टि गर्न सक्नुहुने परमेश्वर हुन्छ, जेरोबाट पनि उहाँले के गर्नुहुन्छ सृष्टि गर्नुहुन्छ भन्ने कुरा हामी थाहा गर्छौँ। मात्र उहाँको वचनले, मुखको बोलीले उहाँले के गर्नुभयो, आकाशलाई बनाउनु भयो, पृथ्वीलाई बनाउनु भयो, नरीनाललाई बनाउनु भयो, के उहाँमा यो कुरा फेरि पनि सम्भव छैन त, छ नि है, परमेश्वरमा सम्भव छ नि, परमेश्वरले चाहनु भने जे पनि गर्न सक्नुहुन्छ, परमेश्वरले चाहनु भने तपाईँ र मलाई यहाँ उठाउनु पनि सक्नुहुन्छ, चाहनु भयो भने हिँडाख्नु पनि सक्नुहुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। अनि हामीले अरू मान्छेको पछि लाग्ने होइन, बाइबलको पछि लाग्नुपर्छ। बाइबलले हामीलाई भनेको छ सबै मरे, मात्र 8 बाँचे। आज तपाईँ र म पनि बचाइन चाहन्छौँ, र हामीलाई बचाएको छैन जस्तो लाग्छ भने हामीले के गर्नु पऱ्यो, ख्रीष्टलाई विश्वास गर्नु पऱ्यो, ख्रीष्टलाई हाम्रो जीवन दिनु पऱ्यो, अनि मात्र हामी बाँच्न सक्छौँ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। आज हामीले यो वचनबाट हेरेका छौँ, 7:1-5 परमेश्वरले भन्नुभएको कुरा उहाँले सबै गरे, 6-16 जलप्रलयको सुरुवात कसरी भयो, किन भयो भन्ने कुरामा हामीले हेरिसकेका छौँ, 17-23 जलप्रलयका वृत्तान्तको कुरा हेरिसकेका छौँ, र 150 के भयो त्यहाँनिर पानी रहे भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अनि यस पछाडिको घटना के भएको थियो आउने हप्ता हामी हेर्छौँ। आउनुहोस् हामीसम्म अब समय पर्याप्त मात्रामा छैन, हाम्रो आज प्रभु भोज छ, हामी प्रभु भोजमा हामी सामेल हुनेछौँ। तपाईँले पहिलो कोरन्थीको पुस्तक पल्टाउन सक्नुहुन्छ, पहिलो कोरन्थी 11:23-34 हामी हेर्नेछौँ। पहिलो कोरन्थी 11:23-34 किनकि प्रभुबाट मैले जे पाएँ सो तिमीहरूलाई सुम्पी पनि दिए, अर्थात् जुन रात उहाँ पक्राउ पर्नुभयो त्यो रात प्रभु येशूले रोटी लिनुभयो र धन्यवाद दिनुभएपछि उहाँले त्यो भाँच्नु भयो र भन्नुभयो, यो तिमीहरूको निम्ति मेरो शरीर हो, मेरो सम्झनाको निम्ति गर। अब यहाँ पहिलो कोरन्थी 11:23 किनकि प्रभुबाट मैले जे पाएँ सो तिमीहरूलाई सुम्पी पनि दिए, अर्थात् जुन रात उहाँ पक्राउ पर्नुभयो त्यो रात प्रभु येशूले रोटी लिनुभयो भन्छ। यो के पाएँ भन्दाखेरि सुसमाचार पाएँ भन्ने कुरालाई बताएका छन्। प्रभु येशू तपाईँ र मेरो रोटी हुनुहुन्छ, खाने रोटी होइन जीवनको रोटी हो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ, हाम्रो जीवन हो। कसरी भन्दा परमेश्वरले इजरायलले मोसाको विरुद्ध गनगनाए, मोसालाई तेरो परमेश्वर यस्तो उस्तो, फारोले त हामीले कुटी कुटी भयो भने माछा खाना दिएको थियो, मासु खाना दिएको थियो, हो के दिएको थियो, तेरो परमेश्वरले 40 उनलाई चाहिँ खोइ दिएको भनेर कराइरहेको थियो। कति वर्ष भइसक्यो खोइ, 3 भइसक्यो यहाँ उचाइ स्थान खान नपाएको भनेर कराइरहेको थियो। अनि मोसाले परमेश्वरलाई बिन्ती गर्नुहुन्छ, अनि परमेश्वरले के गर्नुहुन्छ, मोसाको खातिर परमेश्वरले इजरायललाई बट्टै चरा जुटाइदिनु भयो, मन्ना जुटाइदिनु भयो, खजुरको हाँगाबाट
त्यो रस पिउन दिनुभयो, पानीहरू जुटाइदिनु भयो। त्यही कारण हाम्रो परमेश्वरले जुटाउनु हुने परमेश्वर, उहाँ त जीवनको रोटी हुनुहुन्छ। उहाँले युहन्नाको पुस्तकमा सात चोटि म भनेको छ, म हुँ जो म नै हुँ भन्ने नै प्रभु येशु हो। उहाँको यो ईश्वरत्वको कुरालाई बताएको, उहाँको चरित्रको कुरालाई बताएको, उहाँ चाहिँ पिताको बराबर हुनुहुन्छ भन्ने कुरालाई बताएको कुरा हामी थाहा गर्न सक्छौँ। म हुँ जो म नै हुँ। अनि उहाँले भन्नुहुन्छ म असल गोठालो, म जीवनको रोटी, म नै ढोका हुँ भने उहाँले भन्नुभएको कुरा हामी थाहा गर्न सक्छौँ। अनि यहाँनिर यो रोटीले चाहिँ प्रभु येशूको शरीरलाई बताएको छ, अनि यहाँनिर हामीले जुन अगाडि देखिरहेको छौँ जुसले चाहिँ क्रिस्टको रगतको प्रतिनिधित्व गरेको छ। अनि यो रोटीलाई चाहिँ हामीले उहाँको शरीरसँग किन तुलना गर्छौँ भने उहाँको शरीर चाहिँ तपाईँ र मेरो पापको खातिर भाँचियो, तपाईँ मेरो पापको खातिर उहाँको शरीरलाई चिया चिया पारियो, तपाईँ र मेरो खातिर उहाँको शरीरलाई 39 कोरा मानिसले लगाए। किनकि येशु धर्मी हुनुहुन्थ्यो, येशु पवित्र हुनुहुन्थ्यो, हाम्रो साटो उहाँ पापी बनाइनु भयो भन्ने कुरा हामीले विश्वास गर्छौँ र बाइबलले पनि त्यही भनेको हामी थाहा गर्न सक्छौँ। पापै नजान्नु हुने प्रभु येशुले हाम्रो खातिर हाम्रो साटो उहाँले पाप बोकेर कल्भरी क्रुसमा चढ्नु भयो भनेर हिब्रूको पुस्तकले बताएको हामी थाहा गर्न सक्छौँ। त्यही र यहाँ भन्नु छ त्यो रात प्रभु येशुले रोटी लिनुभयो, कुन रात थियो, निष्ठा चाडको चाडको अघिल्लो रात थियो भन्ने कुरा हामी थाहा गर्न सक्छ। निष्ठाचारको समयमा येशु ख्रिस्ट यहाँनिर बलि हुनुभयो। त्यही कारण गर्दा हामी बारम्बार भन्छौँ कि निष्ठाचारमा आवश्यकता छैन, किनकि निष्ठाचारको रातमा येशुलाई पक्राउ भयो, निष्ठाचारको समयमा येशुलाई नै कल्भरी क्रुसमा टाँगिदियो। अनि उहाँ नै त्यो पवित्र ठुमा हुनुहुन्छ, उहाँ नै त्यो खोरप्रेतको ठुमा हुनुहुन्छ जसले निष्ठाचारको विधिलाई, त्यो पन्ध्रलाई, त्यो चलनलाई पनि उहाँले समाप्त पारिदिनु भयो र उहाँले प्रभु भोजको सुरुवात गर्नुभयो। अनुग्रहको कुरालाई सुधार गर्नुभयो, सत्यताको कुरालाई, नयाँ जीवनलाई सुधार गर्नुभयो, रकटलाई उहाँले सुधार गरिदिनु भयो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। यहाँ भन्नु छ र धन्यवाद दिनुभएपछि उहाँले त्यो भाँच्नु भएर भन्नुभयो यो तिमीको निम्ति मेरो शरीर हो, यो मेरो सम्झनाको निम्ति गर। हामी प्रभु भोज किन मनाउँछौँ त? विशेष गरी तपाईँहरू जतिजना नयाँ हुनुहुन्छ, जतिजनाले अझ जान्नुभएको छैन, हामी प्रभु भोज किन मनाउँछौँ? सम्झना गर्नलाई। प्रभु येशूले तपाईँ र मेरो पापलाई कसरी क्षमा गर्नुभयो, प्रभु येशूले तपाईँ र मलाई कसरी बचाउनु भयो, प्रभु येशूले तपाईँ र मलाई यहाँ मण्डलीमा कसरी जम्का भेट गराउनु भयो, कसरी हामीलाई यहाँ मिलेर सङ्गति गर्न सक्ने बनाउनु भयो भन्ने कुराको बारेमा हामी सम्झना गर्छौँ। यो सम्झनामा हामीले के गर्छौँ, येशूको जन्म, येशूको मृत्यु, येशूको पुनरुत्थानको कुरालाई हामीले सम्झनुपर्छ। येशू प्रभु कसरी जन्मनु भयो, कन्या मरियमको कोखबाट जन्मनु भयो। हामीले उत्पत्तिको पुस्तकमा हेरिसकेका थियौँ आदम, हब्बा, कैन लगायत उसका सबै पनाती होइन सन्तान, 10 सन्तान सबै पापी थिए। परमेश्वरले सबैलाई हेर्नुभयो, कोही धर्मी भएनन्, कोहीले असल काम गरेनन्, कोहीले परमेश्वरलाई विश्वास गरेनन्, कोही राम्रा भएनन्। हामीले राजा पनि हेऱ्यौँ, उत्तरको राजा, दक्षिणको राजा लगभग गएर कति थियो, 40 भन्दा बढी होइन, लगभग त्यति राजाहरू थिए। ती राजाहरू पनि कोही असल भएनन्, कोहीले राम्रो काम गरेनन्। अनि परमेश्वरको मनमा साह्रै अघि यहाँ उत्पत्तिको पुस्तकमा भए जस्तै अफसोस भयो, दुःख लाग्यो, अब मैले मानिसलाई मुक्ति दिनलाई, मानिसलाई बचाउनलाई, स्वर्ग लानलाई मैले येशूलाई चाहिँ संसारमा पठाउनु पर्छ भनेर उहाँले येशूलाई चाहिँ के गर्नुभयो त, कन्या, कोहीसँग पनि विवाह नभएको, कोही पनि कोहीसँग शारीरिक सम्पर्क नभएको एउटा भर्खरै 12-13 वर्षको कन्या कुमारी होइन मरियमको कोखमा प्रभु येशूलाई पठाइदिनु भयो। अनि प्रभु येशू त्यहाँबाट जन्मिनु भयो, अनि त्यही कारणबाट उहाँ पवित्र हुनुभयो। अब भन्छ होला मान्छेबाट जन्मेको कसरी पवित्र हुन्छ, कस्तो हावा गर्छ जस्तो लाग्छ होला। परमेश्वरको शक्ति पवित्र आत्माले येशूको जीवनमा काम गर्दछ। येशूमा त्यो आमाले जति पाप गरेको थियो पवित्र आत्माले के गर्यो, तिनै सबैलाई रिफाइन होइन शुद्ध बनाउने काम गर्यो। तीभित्र प्रक्रिया जारी भयो, त्यो परमेश्वरको शक्तिद्वारा पापका कुरालाई ती भित्र गर्वमा नै के गर्यो, तुवाइदियो। र अनि येशूलाई के गर्नुपर्छ, पवित्रको साथमा निकाल्नु भयो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। जसले यो विश्वास गर्छ डाइरेक्ट त्यसले स्वर्ग जान पाउँछ, जसले यो विश्वास गर्छ त्यसले मुक्ति पाउँछ, जसले यो विश्वास गर्दैन त्यो बचाइन सक्दैन, त्यो नर्क जान्छ भन्ने कुरा चाहिँ म भन्न चाहन्छु। किनकि यो विश्वास गर्न धेरै गाह्रो पर्छ। अनि यो विश्वास गर्ने त को हो त, परमेश्वरले नियुक्त गरेको मानिस, परमेश्वरले बोलाउट गरेको मानिस, परमेश्वरले अभिषेक गरेको मानिस, परमेश्वरले नाउ टोकेर नाउ काटी काटी बोलाएका मानिसले मात्रै विश्वास गर्छन् भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। येशु ख्रिस्टको जन्म यसरी भएको थियो है। उहाँ कसरी मारियो भन्दा, तपाईँ र मेरो खातिर उहाँले पाप बोक्नु भयो। उहाँले भन्नुभयो 12 वर्षको उमेरमा उहाँले निष्ठाचारको समयमा बाबा आमाले लिएर जानुभयो मन्दिरमा, अरू त्यहाँनिर
त्यहाँनिर हामीले जन्मेको आठौँ दिनमा अर्पण गर्थ्यो है, अर्पण गरेपछि बाह्र वर्ष भइसकेपछि त्यहाँनिर मन्दिरमा गएर यसरी गर्नुपर्छ छोरा भनेर बाउ आमाले मरियमलाई जोसी यसेफले के गरे त बोकेर लगेँ। अनि उहाँनिर गए, छोरा हरायो, छोरो हराएपछि कहाँ गयो भनेर खोज्न थालेँ। त्यहाँनिर ठुल्ठुलो धर्मगुरुसँग प्रश्न गरेको, धर्मगुरु छक्कै पर्छ, हँ यो यस्तो पुच्चे छ, यो त मरियमको छोरा हो, यसेफको छोरा कहाँबाट आयो यसले यस्तो अज्ञान, यस्तो अचम्मको शिक्षा भनेर तिनीहरू छक्क पर्छ। अनि मरियम र त्यहाँनिर के गर्छ त युसेफले खोजेको तिन दिन जति हुन्छ भेट्दै भेट्दैन, किनकि निस्ताचाको बेलामा त्यहाँनिर त धेरै छरपस्तो भएका युटीहरू आएर त्यहाँनिर युसेफमा के गर्थ्यो, बलिदान चढाउने काम गर्थ्यो, पूजा गर्ने काम गर्थे। अहिलेका मानिसहरूले त्यो मन्दिरमा गएर पूजा गरे जस्तो होइन, यो सबै पूजा कहाँ चोरिया रहेछ र बाइबलबाट चोरेको भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अनि येसुले त्यहाँनिर के भनेर उसको बाबुआमाले, छोरा छोरा तिमी हराएको यत्रो दिन भइसक्यो हामीलाई तिमीलाई चिन्ता लाग्दैन भनेर येसु के भन्नु थाहा छ, येसुले के भन्नुभयो थाहा छ, तपाईँले मेरो चिन्ता गर्नु पर्दैन भनेर उहाँले भन्नुहुन्छ, मेरो पिता त स्वर्गमा हुनुहुन्छ भनेर यस्तो हुन्छ। बाउआमा छक्क हुन्छ, अँ यसले के हुन्छ, हामीलाई त आफ्नो बाउआमा भन्दैन भनेर भन्छ। अनि त्यहाँनिर सबैजना छक्कै पर्छ उहाँको शिक्षा लिएर, उहाँले असल कुरा सिकाउनु भयो। सबै धर्म शास्त्रले धर्मगुरुले के भन्छ, शत्रुलाई भेट्यो भने गाला चड्कने गरेर फुटाले मार्दे त्यसलाई बदला लिनुपर्छ भन्छ। यीशुले बदला लिनुहुन्न, चोरी गर्नुहुन्न, पाप गर्नुहुन्न, हत्या गर्नुहुन्न, परस्त्रीगमन गर्नुहुन्न, लुटपाट गर्नुहुन्न, अरूलाई मार्नुहुन्न, यो सबै पाप हो। आफ्नो छिमेकीलाई आफै चाहिँ प्रेम गर, आफ्नो शत्रुलाई बदला नल्याऊ, आफ्नो शत्रुलाई मौका देऊ भनेर यीशुले सिकाउनु भयो। यो सबै कुरा असल सिकाउनु भयो। अनि तपाईँले समाजमा राम्रो कुरा सिकाउनुहुन्छ भने तपाईँलाई मान्छे समाज सम्हाल्दैन, सम्हाल्छ नि, खुट्टा तान्छ जाँदैन तान्छ नि। येसुले पनि त्यस्तै गर्यो। अनि येसुले यसरी के भन्दा हाम्रो शत्रुले उहाँ पापी भन्नुभयो, उहाँलाई मानिसले थुके, पिटे, कोडाले हाने, त ईश्वर होस् भने के गर्छ, आफै यहाँबाट ओर्लेर आएछ, त ईश्वर हो भने तेरो परमेश्वरलाई बोला, स्वर्गलाई बोला भनेर हिर्काए। अनि कति के त ल यो साँच्चै परमेश्वर हो कि होइन भनेर लुगा च्याटे, उहाँको लागि नाङ्गेजार बनाए। अनि यो सबै कुरालाई हामीले विश्वास गर्छौँ, यो सबै कुरा हामीले मान्छौँ भने हामीले मुक्ति पायौँ, हामीले जीवन पायौँ। अनि इसाई भनेको यही नै हो, इसाई भनेको येसु हाम्रो लागि मारिनु भयो, येसु हाम्रो लागि गाडिनु भयो। अनि येसुले भने चाहिँ उहाँ फेरि त्यसो दिनमा जीवित भएर आउनुभयो, ठोस प्रमाण थियो। उहाँलाई 12 चेलाले देखे, 500 मानिसले देखे, आफ्ना भाइ सङ्खालु याकुबले देखे, यी सबैको प्रमाण, थोमाको प्रमाण, यी सबैको प्रमाणले गर्दा येसु के हुनुहुन्छ, सर्वशक्तिमान परमेश्वर, उहाँ मात्रै साँचो ईश्वर हुनुहुन्छ, उहाँ मात्रै साँचो परमेश्वर हो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अनि हामी इसाईले मानेको कारण त्यही हो, किनभने तपाईँले अहिले गएर हेर्नुहोस्, जुनै पनि धर्मशास्त्रको डेभिड टुरालाई खोज्नुहोस्, मरेर कोही पनि स्वर्ग गएर अहिलेसम्म आएको छैन, तर येसु त मारिनुभयो, गाडिनुभयो, बौरी उठ्नुभयो, स्वर्ग चढेर फेरि आउनुभयो, फेरि स्वर्ग जानुभयो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। यो प्रमाणले हामी देख्न सक्छौँ जीवन उहाँमै छ, आमेन, स्वर्ग उहाँमै छ। अनि यहाँ भन्न छ, हामीले हेर्छौँ भने के भयो, हामीले जन्मको बारेमा हेऱ्यौँ, मृत्यु भने बौरी उठ्नुभयो भन्दाखेरि उहाँ मरेको मरेको भनेर, उहाँले मृत्युलाई जित्नुभयो, सैतनलाई जित्नुभयो, उजारिष्ठलाई जित्नुभयो, सबै कुरालाई जित्नुभयो, उहाँ बौरी उठेर आउनुभयो। अनि यो प्रमाण सबैले देखे, त्यही कारणले हामीले विश्वास गर्छौँ। अनि उहाँले भन्नुहुन्छ, मात्र तिमीहरूले गर्नुपर्ने काम चाहिँ घोषणा गर्नुपर्छ, त्यो चाहिँ दोस्रो आगमन हो। अहिले हामीले जतिलाई भनेका छौँ विश्वास गर्नुहुन्न, तिनीहरूको न्याय हुनेछ। अघिको उत्पत्तिमा जसरी नुहाले भनेको थिए, मानिसले विश्वास गरेको थिएन, तिनीहरूलाई परमेश्वरले न्याय गर्नुभयो नि पानीद्वारा। अब मानिसले परमेश्वरले पानीद्वारा होइन, केबाट गर्नुहुन्छ, आकाशलाई प्रयोग गरेर, आकाशको अन्तरिक्षलाई प्रयोग गरेर परमेश्वरले न्याय गर्नुहुन्छ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। उहाँले माथिबाट नै के गर्नुहुन्छ, अब आक्रमण गर्नुहुनेछ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। त्यही भएर हामीले प्रभु भोजमा क्रिस्टको जन्म, मृत्यु, पुनरुत्थान र दोस्रो आगमनको हामीले सम्झना गर्नुपर्छ, घोषणा गर्नुपर्छ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। उहाँले भन्नुहुन्छ यहाँनिर, यो तिमीको निम्ति मेरो शरीर हो, यो मेरो सम्झनाको निम्ति गर, त्यसै गरी खाएपछि उहाँले कचौरा लिएर यसो भन्नुभयो, यो कचौरा मेरो रगतमा भएको नयाँ कर। यो कचौरा चाहिँ के हो त, क्रिस्टले बगाएको रगत हो, क्रिस्टको आफ्नै रगत, साँच्चीकै रगत चाहिँ छैन, तर हामी के छ, मानिलिन्छौँ उहाँले बगाउनु भएको रगतले हामीले के छ, जीवन दिन्छ। किनभने रगतमा के हुन्छ, जीवन हुन्छ भन्ने कुरा बाइबलले बताएको छ। हामी आगामी दिन यो कुराहरू हेर्नेछौँ। अनि यहाँ भन्नु छ, अक्सर गर भनेको जहिले जहिले तपाईँले सम्झन लाग्छ, याद आउँछ, तपाईँले गर्नुहोस्। तपाईँले हप्तै पछि गर्नुहुन्छ भने गलत होइन, तपाईँले दिनै पछि गर्नुहुन्छ भने गलत होइन, तपाईँ महिनामा एकचोटि गर्नुहुन्छ भने गलत होइन, वर्षमा एकचोटि गर्नुहुन्छ भने गलत होइन, तर के गर्नुहोस् त, तपाईँले सम्झना गर्ने काम चाहिँ गर्नुहोस्, धन्यवाद येसु भन्ने काम चाहिँ गर्नुहोस् भनेर यहाँनिर भन्दछ। किनभने जहिले जहिले तिमीहरू यो रोटी खान्छौ र यस कचौराबाट पिउँछौ, उहाँ नहुन्जेल तिमीहरू प्रभुको मृत्युको घोषणा गर्दछौ। हेर्नुहोस् त, हामी के गर्छौँ भने मृत्युको घोषणा गर्छौँ। उहाँ विजय परमेश्वर हुनुहुन्छ, उहाँ हामीलाई बचाउनुहुने परमेश्वर, हाम्रो साटो उहाँ,
मारिनु भयो भनेर हामी घोषणा गर्छौँ, उहाँले हामीले जीवन दिनुभयो भनेर घोषणा गर्छौँ भन्दछ 27 पदमा। यसकारण जसले अयोग्य रीतिले प्रभुको रोटी खान्छ कि प्रभुको कचौराबाट पिउँछ त्यो मानिस प्रभुको शरीर र रगतलाई अपवित्र तुल्याएकोमा दोषी ठहरिन्छ। 27 पदमा आएर हामीले ध्यान दिनुपर्ने कुरा, धेरै मण्डलले के भन्छ, समर्पण नगरेपछि बत्तीसा नगरेपछि खान पाउँदैन। तर यो भन्न खोजेको त्यो होइन, यो भनेको अविश्वासीले चाहिँ खान पाउँदैन। क्रिस्टलाई ग्रहण नगरेको मानिस, क्रिस्टलाई नचिनेको मानिस, क्रिस्टलाई स्वीकार नगरेको मानिसले खान पाउँदैन भन्छन् बाइबलले। यहाँनिर 32 लिएको समर्पण गरेकोले खा भनेर लेखेको काहीँ पनि छैन। 32 हामीलाई मुक्ति दिएन, 32 एउटा पाठ हो मात्रै हो, धार्मिक के त आज्ञाकारिताको पाठ हो मात्रै हो। हामी आज्ञाकारी छौँ, हामी क्रिस्ट जस्तै हामी अनुशासनमा छौँ भनेर देखाउने एउटा माध्यम हो 32 भनेको। एउटा अब हामी संसारको लागि मऱ्यौँ, क्रिस्टको लागि जियौँ भनेर देखाउने एउटा माध्यम हो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। आज यहाँ जतिजना हुनुहुन्छ तपाईँलाई लाग्छ होला, तपाईँले मैले त 32 लिएको छैन, समर्पण गरेको छैन जस्तो लाग्छ भने तपाईँ गलत शिक्षामा पढ्नु भएको छैन, तपाईँ झुटो शिक्षामा पढ्नु भएको छैन। बाइबलले भन्दछ यहाँनिर अविश्वासीलाई चाहिँ तिमीले नदेऊ है। अविश्वासीले निर्णय गर्छ, होस् भन्छ, ल म स्वीकार गर्छु येशूलाई, म येशूलाई विश्वास गर्छु, मलाई कसले रोक्न सक्छ भने हामी रोक्न मिल्दैन। अनि तपाईँहरू यहाँ जतिजनाले अब येशूलाई पाउनुभएको छ, ग्रहण गर्नुभएको छ, तर 32 लिनुभएको छैन, समर्पण गर्नुभएको छैन, तपाईँलाई खान मन लाग्छ भने तपाईँले खान पाउनुहुन्छ, लाग्दैन भने नखानुहोस्। हामी बल जफ्ती गर्दैनौँ, बाइबलले के भन्छ, बल जफ्ती नगर तर प्रेमको साथ भन। अनि शिक्षा दिनुपर्छ, शिक्षा यही हो, धेरै मण्डलले नबुझेको शिक्षा यही नै हो, धेरै मण्डलीका मानिसहरूले नबुझेको कुरा यही नै हो। अनि उनीहरूले के गर्छ त, आजको दिन प्रभु बुझ्छ हामीलाई दुःख लाग्छ अरे, नभन्नु नि त्यो के बुझेर शिक्षा दिनु पऱ्यो कि भन्दै नभन्नु त्यो हो कि होइन भन्नुहोस् त। बाइबलले के भन्छ यहाँनिर, यो भन्दछ जसले अयोग्य रीतिले भने उसलाई परमेश्वरलाई नचिनिकन खान्छ नि, परमेश्वरलाई नचिन्ने मानिस को हो, अविश्वासी, क्रिस्टलाई नपाएका मानिसहरू, संसारिकहरू हुनु भनेको हामी थाहा गर्न सक्छौँ। अब यहाँ हेरौँ हामी 28 पदमा, हरेक मानिसले आफूलाई जाँचोस् अनि मात्र त्यसले रोटी खाओस्। अब खाने बेलाकोमा के हुनुपर्छ हेर्नुहोस् त, जाँच्नु पऱ्यो अरे है, रोटी खाने बेला जाँच्नु पऱ्यो र कचौराबाट पिओस् अनि पिउनु पऱ्यो अरे, किनकि प्रभुको शरीरलाई नचिनिकन जसले खान्छ र पिउँछ त्यसले त्यो खाएको र पिएको कारण आफूमाथि दण्ड ल्याउनेछ भनेको हो। नचिनेका मानिसले खाने है, विश्वास नगर्ने मानिसहरूले खानेहरूले, अविश्वासीहरूले खानेहरूले चाहिँ न्याय उनीहरूले चाहिँ न्याय पर्नेछ नचिने खाएको कारण गर्दा। उनीहरूको लागि त के भने हो, मूल्य नै भएन, मान्यतै भएन, सस्तो भयो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। 29 पदमा, किनकि प्रभुको शरीरलाई नचिनिकन जसले खान्छ र पिउँछ त्यसले त्यो खाएको र पिएको कारणले आफूमाथि दण्ड ल्याउनेछ, यसै कारण तिमीहरूमध्ये धेरैजना दुर्लभ र रोगी छौ र कतिजना चाहिँ सुटिसकेका छन्। तर हामी साँच्चै आफैले जाँचेका छौँ भने हामी न्यायमा पर्ने छैनौँ, हामीले जाँचेर खान्छौँ भने हामी न्यायमा पर्ने छैनौँ। तर जब प्रभुले हाम्रो न्याय गर्नुहुन्छ तब हामीलाई अनुशासन गर्नुहुन्छ ताकि संसारसँग हामी दोषी नठहरियौँ है। 70 वर्ष निर्वासनमा परमेश्वरले दण्ड दिनु भएन, न्याय गर्नुभएको थियो, अनुशासनमा राख्नुभएको थियो, सिकाउनलाई राख्नुभएको थियो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। 33 पदमा, यसकारण मेरा भाइ हो, खानालाई एकसाथ भेला हुँदा एक दोस्रोलाई पर्ख। कोरन्थीको मण्डली भट्टगोलको मण्डली थियो, कोरन्थीको मण्डली के थियो त, अस्तव्यस्त मण्डली थियो। कोरन्थीको मण्डलीमा धनीले गरिबलाई हेप्ने, गरिबले धनीलाई हेप्ने, सबैजना सम्मान व्यवहार गरिन्थ्यो। भोक लाग्यो गम गम भात खा जस्तो, मासु चपा जस्तो खान्थ्यो। अनि परमेश्वरले प्रभु भोज भनेको मासु खाएको भात खा जस्तो होइन, एउटा परमेश्वरलाई सम्झना गरेर परमेश्वरलाई धन्यवाद दिएर परमेश्वरलाई आफ्नो जीवनमा जाँचेर परमेश्वरले आफ्नो बारेमा के गर्नुभएको छ त्यो कुरालाई हेरेर खान मिल्छ कि मिल्दैन परमेश्वरलाई भनेर, आफ्नो गल्ती अधर्म पाप व्यभिचार मूर्तिको पूजा के कुरा छ नि क्षमा मागेर खानुपर्छ भनेर परमेश्वरले नियम दिनुभएको छ। अनि खाना एकअर्कालाई के हो त पर्ख, त्यहाँ हजारौँ सँगै चाहिँ पर्खिन सक्दैन भने पर्खिन आवश्यकता छैन, तर 15-20 जना 50 जनासम्म हामी के गर्न सक्छौँ, पर्खिन सक्छौँ। अनि एकसाथ खाना के हो त असल हो भन्ने कुरा हामी देख्न सक्छौँ, जसले सम्मानको कुरालाई जनाउँछ, जसले सबैजना बराबर हो भन्ने कुरालाई प्रतिनिधित्व गर्छ, एकताको कुरालाई प्रतिनिधित्व गर्छ भनेर हामी थाहा गर्न सक्छौँ। 32 पदमा यहाँ भन्दछ, 34 पदमा हेरौँ, यदि कोही भोको छ भने त्यसले घरैमा खाओस्, नत्र एकसाथ भेला हुँदा तिमीहरूले दण्डको भागी हुनेछौ अरे। अरू कुराहरूको विषयमा एउटा निर्देशन दिनेछु भन्दछ। अनि कतिले भन्छ होइन के भनेको होला भन्छ, परम त्यहाँनिर पावलले पेरीको पुस्तकमा सबै कुरा सिकाए, अनि नियम कहाँ लेखिदिएछ, कोरन्थीको पुस्तकमा नियम बताइदिएको छ, मण्डलीको लागि नियम यो, प्रभु भोजको विधि र विधान त्यही हो भन्ने कुरा बताएको छ। बाइबलले त्यहाँनिर छेकेका छैनन् मानिसलाई, खान मन लाग्छ त के गर्नु पऱ्यो, जाँच्नु पऱ्यो, आफूले परमेश्वरलाई कसरी चिनेका छौँ, आफूले परमेश्वरलाई कसरी जानेका छु, न अरूको लयलयमा लागेर ईसाई भएको हो कि, न के पाउने आशामा ईसाई भएको हो कि, न कसैले के दिन्छ भने आशामा ईसाई भएको हो कि, त्यो के छ छुट्टै कुरा हो। त्यस्ता मन हृदय छ भने नखानामा बेस,
तर त्यस्तो मन हृदय छ, तर प्रभुले आफ्नो हृदयबाट चाहन्छ भने क्षमा माग्नुदेखि हो असल हो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अनि यहाँनिर हामी तपाईँलाई के गर्छौँ, अब प्रभु भोजमा सामेल गर्छौँ, प्रार्थना गर्नुहोस् परमेश्वरसँग, परमेश्वरलाई भन्नुहोस् खान मन लाग्छ खानुहोस्, परमेश्वरकै माया भगोस्, खान मन लाग्दैन नखानुहोस्, अनि परमेश्वरलाई भन्नुहोस् प्रभु मलाई पनि के गर्नुहोस् त तपाईँले खानालाई इच्छाहरू दिनुहोस् भनेर भन्नुहोस्। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ र हामी प्रभुहरूमा हामी सामेल हुनेछौँ। स्वर्गीय पिता, हामी तपाईँलाई फेरि पनि धन्यको भन्छौँ, तपाईँको नाउँलाई महिमा र प्रशंसा चढाउँछौँ। प्रभु हामीले जति नै यो कुराहरू हेऱ्यौँ प्रभु भोज सम्बन्धीको कुरामा, तपाईँको जन्म मृत्यु पौडी उठाइ पुनर्थनको कुराहरूलाई अनि त्यो दोस्रो आगमनको कुरालाई घोषणा गर्नुपर्ने कुरा तपाईँले देख्नुभयो, तपाईँलाई धन्यवाद भन्छौँ प्रभु। हामी प्रार्थना गर्छौँ हाम्रो मण्डलीमा जसले तपाईँलाई पाएका छन् ग्रहण गरेका छन् उनीहरूले तपाईँमा निर्धक्क भएर खान सकेकोस्, तपाईँमा जीवन छ, तपाईँमा मुक्ति छ, मलाई उद्धार गर्नुभयो, म यो विश्वास गर्छु भनेर खान सकेकोस् भनेर तपाईँलाई प्रार्थना गर्छौँ प्रभु। अनि सबै कुरालाई प्रभु तपाईँले सहायता गर्नुहोस् र हामीलाई अज्ञा गर्नुहोस् भनेर तपाईँलाई प्रार्थना गर्छौँ। हामीले गरेका गल्ती अधर्म पाप व्यभिचार जे जति छन् प्रभु हामी सबै एकसाथ हामी स्वीकार गर्छौँ, हामी मानिलिन्छौँ र हामीलाई क्षमा गर्नुहोस् भन्दै तपाईँको नाममा प्रार्थना गर्छौँ। सबै कुराको लागि धन्यवाद, सबै बिन्दन आशिष येशु प्रभु तपाईँको नाममा आमेन। हुन्छ तपाईँहरू सबैजना एकछिन शान्त रहनुहोस्, मनमनै प्रार्थना गर्नुहोस् अनि हामीलाई हाम्रो भाइ मिलनले